Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. आज हामीले पढ्ने टपिक भनेको बायोमोलिक्युल्स हो। बायोमोलिक्युल्स है। सो बायोमोलिक्युल्स के हो? These are the molecules of life. लाइफ बनाउने मोलिक्युल्स। फर एक्जाम्पल के भए? कार्बोहाइड्रेट, लिपिड्स, प्रोटिन्स, न्यूक्लिक एसिड, यो सबै के हुन्? बायोमोलिक्युल्स हुन्। सो यिनीहरुकै बारेमा आज हामी पढ्छौं वन बाइ वन। कार्बोहाइड्रेट, लिपिड, प्रोटिन, न्यूक्लिक एसिड। सो ल एउटा क्वेशन आयो। कलेक्सन अफ बायोमोलिक्युल्स इन सेल्स, यसलाई के भनिन्छ? एउटा सेल भित्र प्रोटिन पनि हुन्छ, कार्बोहाइड्रेट पनि हुन्छ, न्यूक्लिक एसिड पनि हुन्छ। यसलाई के भनिन्छ? कलेक्सन अफ बायोमोलिक्युल्स इन सेललाई के भनिन्छ? एन्सर भन त कसैले। सो राइट एन्सर इज सेलुलर पुल भनिन्छ है, सेलुलर पुल। सो एउटा सेल भित्र त्यसको मेम्ब्रेन फस्फोलिपिडले बनेको हुन्छ, अनि त्यसपछि त्यहाँ भित्र न्यूक्लियसमा न्यूक्लिक एसिड हुन्छन्, त्यहाँ धेरै कार्बोहाइड्रेट सब्स्टान्सेसहरु हुन्छन्। यो सबैलाई टुगेदरमा सेलुलर पुल भनिन्छ। एउटा भेरी इम्पोर्टेन्ट कन्सेप्ट। ल ठीक छ, यति भयो। अब हामीले सिधै सुरु गर्छौं कार्बोहाइड्रेटबाट। सो व्हाट आर कार्बोहाइड्रेट? कार्बोहाइड्रेट भनेको इट इज अ organic compound. This organic compound is made of carbon, hydrogen and oxygen. Carbon, hydrogen and oxygen. So carbon, hydrogen, oxygen कुन प्रोपोर्सन मा हुन्छन् भन्दा जहिले पनि याद राख्नु CN, H2N र ON को प्रोपोर्सन मा हुन्छ। दिस इज द मोलिकुलर फर्मुला। यसलाई कसरी पनि लेख्न सकिन्छ, CN अनि H2O अनि N लेख्न सकिन्छ। So that is why के भनिन्छ भन्दा कार्बोहाइड्रेट्स आर नोन एज हाइड्रेट्स अफ, नामैमा हेर हाइड्रेट मिन वाटर, हाइड्रेट्स अफ कार्बन। कार्बन यहाँ छ अनि यहाँ वाटर छ, वाटरलाई हाइड्रेट भनियो, यसलाई कार्बन। सो हाइड्रेट्स अफ कार्बन इज कार्बोहाइड्रेट्स। कार्बो भने कार्बन, हाइड्रेट्स। सो general molecular formula of carbohydrate is represented by यही CnH2ON। यहाँबाट अब MCQs पनि भन्न सक्यो। अब कार्बोहाइड्रेट इज रिप्रेजेन्टेड बाइ अप्सन ए CnH2ON भनिदियो, C2NH2O2N भनिदियो हैन, अनि धेरै अप्सन दिन सक्यो। बट द राइट एन्सर इज CnH2ON, CN ब्र्याकेटमा H2N। सो यहाँबाट के थाहा पाइयो कि इन कार्बोहाइड्रेट the proportion of carbon, hydrogen and oxygen is in the ratio of 1:2:1 भनेर थाहा पाउनु। So the proportion of carbon, hydrogen and oxygen in carbohydrate is in the ratio of 1:2:1 भनेर थाहा पाउनु पर्यो। यहाँबाट नि अर्को MCQs बन्न सक्छ। सो यो बेसिकली सिम्पल कुराहरु हुन्। ठीक छ, अब थोरै कार्बोहाइड्रेटको मेटाबोलिजम जानौँ हाम्रो बडीमा। सो हाम्रो बडीमा कार्बोहाइड्रेट हामीले खान्छौं हैन, त्यो डिफरेन्ट इन्जाइम्सहरुले डाइजेस्ट भएर फाइनली द सिम्पलेस्ट फर्म अफ कार्बोहाइड्रेट इन आवर बडी इज ग्लुकोज। सो ग्लुकोजमा चेन्ज हुन्छ, यो थाहा पाउनु पर्यो। यो ग्लुकोज एब्जर्ब हुन्छ, एब्जर्ब भएर कहाँ पुग्छ? ब्लडमा पुग्छ। अब यो ग्लुकोजको धेरै मेटाबोलिजम हुन्छ। लाइक अब यो ग्लुकोज केमा जान्छ? ग्लाइकोलाइसिसमा जान्छ। ग्लाइकोलाइसिसमा गएर के बनाउँछ? पाइरुवेट बनाउँछ, पाइरुवेट। ठीक छ, ग्लाइकोलाइसिसमा गएर। सो ग्लाइकोलाइसिस इज एनाएरोबिक प्रोसेस, अक्सिजन चाहिन्न। अर्को चाहिँ यो ब्लडबाट ग्लुकोज कता जान्छ, कता जान सक्छ? ल ग्लाइकोलाइसिसमा गयो। अर्को कता जान्छ त? ग्लाइकोजेनेसिसमा जान सक्छ। ग्लाइकोजेनेसिसमा गएर यसले लिभरमा के बनाउँछ? ग्लाइकोजेन बनाउँछ। ग्लाइकोजेन इज द स्टोरेज फर्म अफ कार्बोहाइड्रेट इन एनिमल्स।
एनिमल्समा स्टोरेज फर्म कार्बोहाइड्रेट के हो ग्लाइकोजेन हो सो एक्सेस ग्लुकोजले कुन फर्ममा स्टोर भएर बस्छ ग्लाइकोजेनको फर्ममा स्टोर भएर बस्छ मेनली इन द टु अर्गन वान इज द लिभर एनदर इज द मसल्स र लिभरमा ग्लाइकोजेन भएर स्टोर भएर बस्छ सो यो ग्लुकोजलाई ग्लाइकोजेनमा स्टोर हुन एउटा हर्मोन चाहिन्छ त्यो हर्मोनको नाम के हो इन्सुलिन सो इन्सुलिन इज द हर्मोन द्याट इज रिक्वायर्ड फर ग्लुकोज टु बी कन्भर्टेड टु ग्लाइकोजेन यदि इन्सुलिन भएन भने यो ग्लुकोज ग्लाइकोजेनमा कन्भर्ट हुन सक्दैन ग्लाइकोजेनेसिस हुन सक्दैन अनि त्यतिखेर ग्लुकोज चाहिँ के हुन्छ ग्लुकोजको लेभल बढ्छ ग्लुकोज लेभल बढ्यो भने एउटा रोग भनिन्छ यसलाई हाइपरग्लाइसेमिया हुन्छ हाइपरग्लाइसेमिया यो रोग पछि गएर यही रोगलाई यसले डिफरेन्ट नकारात्मक असर पार्छ त्यसलाई डायबिटिज मेलाइटस भनिन्छ भनेर बुझ्नु पर्यो ठीक छ यो भयो ग्लुकोजको केही अब फेरि के बुझ्नु पर्छ अब ग्लुकोज बन्ने प्रोसेस सो ग्लुकोज चाहिँ हामीले फास्ट भयो हल्का पछाडी गरौँ न दाइ सार्न बाँकी छ एउटा ल के बुझेनौ भन त दाइ अर्को स्लाइड गरौँ पछाडीको सार्न बाँकी छ एकछिन ए सार्न बाँकी छ अब रेकर्डिङ हेर न रेकर्डिङ हुँदैछ पछि सार्न बुझ्न चाहिँ बुझ रेकर्डिङ हुँदैछ रेकर्डिङबाट हेर है ल ओके बुझेनौ भने भन न म बुझाइदिन्छु म छिटो नै पढाइरहेको छु ल सुन सो यो ग्लुकोज भयो के हामीले खान्छौँ कुनै पनि कार्बोहाइड्रेट तिमीले भात खायो सो भात इज अ कम्प्लेक्स कार्बोहाइड्रेट त्यो डिफरेन्ट इन्जाइमले गर्दा फाइनली गएर हाम्रो इन्टेस्टाइनमा ग्लुकोजमा चेन्ज हुन्छ सिम्पलेस्ट फर्म अफ कार्बोहाइड्रेट अब यो ग्लुकोज चाहिँ एब्जर्ब हुनु पर्यो एब्जर्प्सन हुन्छ एब्जर्प्सन भएर यो ग्लुकोज ब्लडमा जान्छ अनि ब्लडमा यो ग्लुकोजको धेरै काम हुन्छ के सो यो ग्लुकोजले पहिला एउटा ब्लडमा ग्लाइकोलाइसिस भएर एनर्जी प्रोडक्सनमा हामीले किन खाना खान्छौँ एनर्जीको लागि सो ग्लाइकोलाइसिस भएर पाइरुवेट बनाउँछ सो पाइरुवेट भएर अब यो पछि पाइरुवेट चाहिँ क्रेब साइकलमा जान्छ क्रेब साइकलबाट अनि त्यसपछि यो जाने भनेको इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टममा अनि त्यसरी हाम्रो एटिपी जेनेरेट हुन्छ के एटिपी भनेको एनर्जी करेन्सी हो सो एउटा त ग्लुकोजको काम हामीलाई एनर्जी प्रोभाइड गर्ने भयो हामीले किन भात खान्छौँ एकदम एनर्जी लो भएको बेला खान्छौँ अनि एनर्जी आउँछ भनेको एनर्जी प्रोड्युस गर्न अर्को ग्लुकोज चाहिँ अब सबै ग्लुकोज युज भएन कसैले धेरै भात खायो सो जति अनि सुत्यो अनि सुत्ने बेला त खासै एनर्जी युज हुन्न सो त्यो ग्लुकोज के हुन्छ अब स्टोर हुन खोज्छ बडीमा कि चाहिने बेला युज हुन सकोस् त कहाँ स्टोर हुन्छ एउटा लिभरमा स्टोर हुन्छ अर्को भनेको मेनली मसलहरुमा स्टोर हुन्छ ठीक छ लिभर र मसलमा सो ग्लुकोज एउटा सब्स्टान्स भन्छ त्यसलाई भनिन्छ ग्लाइकोजेन सो दिस इज द स्टोरेज फर्म अफ ग्लुकोज इन एनिमलहरुमा फेरि प्लान्टमा स्टोरेज फर्म इज द स्टार्च छुट्टै छ स्टार्च पनि ग्लुकोज मिलेर बनेको हुन्छ सो ग्लाइकोजेन भन्छ यो ग्लाइकोजेन लिभर र मसलमा स्टोर हुन्छ यो ग्लाइकोजेन बन्ने प्रोसेसलाई ग्लाइकोजेनेसिस भनिन्छ ग्लाइको भनेको ग्लाइको अनि जेनेसिस भनेको बन्नु ग्लाइकोजेनेसिस भनिन्छ यो ग्लाइकोजेनेसिस हुनलाई एउटा हर्मोन चाहिन्छ त्यो हर्मोन भनेको इन्सुलिन हो इन्सुलिनको प्रेजेन्समा यो ग्लाइकोजेनेसिस हुन्छ इन्सुलिन भएन भने यो ग्लाइकोजेनेसिस हुँदैन अथवा ग्लुकोजहरु ग्लाइकोजेन बन्न सक्दैन भनेर बुझ इन्सुलिन भएन भने एउटा रोग लाग्छ त्यतिखेर ग्लुकोज ग्लाइकोजेन बन्न सकेन भने ग्लुकोज लेभल बढ्यो ब्लडमा ग्लुकोज लेभल ब्लडमा बढ्नु भनेको त्यसलाई हाइपरग्लाइसेमिया भन्छ हाइपरग्लाइसेमिया भनेको हाई लेभल अफ ग्लुकोज इन ब्लड त्यो हाइपरग्लाइसेमिया हुनु नै एउटा रोग हो त्यसलाई डायबिटिज भन्छौं धेरै बुढाहरूलाई भइरा हुन्छ डायबिटिज सो बेसिक कन्सेप्ट है अब यहाँबाट धेरै एमसीक्यूज बन्न सक्छ तिमीहरूले यो कन्सेप्ट बुझ्नु पर्यो ठीक छ धेरै अब सुन अब चाहिएको बेला तिमी भोकै बसिराछौ स्टारभेसन गरिराछौ भोकै बसिराछौ एक्जाम छ धेरै स्ट्रेस छ त्यति बेला के हुन्छ मैले के भनेको थिएँ यो ग्लाइकोजेन स्टोर भएर बसिराछ तिम्रो लिभर र मसलमा अब यो ग्लाइकोजेन के हुन थाल्छ ब्रेक हुन थाल्छ अब तिम्रो बडीलाई फेरि ग्लुकोज चाहियो एनर्जी बनाउनलाई अनि त्यो स्टोर भएको ग्लाइकोजेन अब ग्लुकोजमा आउँछ यो प्रोसेसलाई के भनिन्छ ग्लाइकोजेनोलाइसिस भनिन्छ ग्लाइकोजेनोलाइसिस भनेको ग्लाइकोजेन अब के भयो लाइसिस भयो ग्लाइकोजेन लाइसिस भएर फेरि ग्लुकोज मोलिक्युल्सहरु बनायो
भनेर बुझ्नु पर्यो। ग्लाइकोजेनोलाइसिस भनिन्छ ड्युरिङ स्टार्भेसन। सो यो स्टोर्ड फर्म अफ ग्लाइकोजेन ग्लुकोजमा ब्याक टु ग्लुकोजमा भन्छ, यसलाई ग्लाइकोजेनोलाइसिस भनिन्छ। ल अर्को कुरा, सो यो ग्लाइकोजेनोलाई अब ग्लाइकोजेन जुन स्टोर थियो नि, द स्टोरेज फर्म अफ ग्लुकोज जुन ग्लाइकोजेन स्टोर थियो त्यो पनि सकियो। अब त्यो सकिएपछि के हुन्छ, अब हाम्रो बडीमा ग्लुकोज त चाहियो एनर्जीको लागि त ग्लुकोज नै चाहिन्छ। अनि बडीले के गर्न थाल्छ, नन कार्बोहाइड्रेट प्रोडक्टबाट ग्लुकोज बनाउन थाल्छ, लाइक अमिनो एसिड्स भनेको अमिनो एसिड्स अर प्रोटिन्सबाट। तो त्यही भएर कोही मान्छेले खाएन, धेरै दिनसम्म खाएन भने उसको जिउ सुक्दै जान्छ, किनभने उसको जिउको प्रोटिन अब गल्न थाल्छ। प्रोटिन अब केमा चेन्ज हुन थाल्छ, ग्लुकोजमा। उसको जिउको फ्याटहरू अब गल्न थाल्छ, त्यो फ्याटहरू अब कुनै फ्याटहरू केमा जान्छन्, यही एनर्जी प्रोड्युस गर्न जान्छन्। सो दिस प्रोसेस अफ फर्मिङ न्यू ग्लुकोज फ्रम नन कार्बोहाइड्रेट प्रोडक्ट लाइक प्रोटिन्स इज नोन एज ग्लुकोनियोजेनेसिस। So what is gluconeogenesis? Gluconeogenesis is formation of new glucose. टर्ममा हेर के छ, नियोजेनेसिस, ग्लुकोनियोजेनेसिस भनेको न्यू ग्लुकोज बट फ्रम नन कार्बोहाइड्रेट सबस्ट्रेट लाइक अमिनो एसिड्स एन्ड प्रोटिन्स भनेर बुझ्नु पर्यो। सो हामीले दुई तीनटा कुरा गर्यौं, एउटा व्हाट इज ग्लाइकोजेनोलाइसिस, व्हाट इज ग्लुकोनियोजेनेसिस भनेर कुरा गर्यौं। सो मेटाबोलिजम अफ कार्बोहाइड्रेटमा अलिकति जान्नु पर्दा यति जान्ने, मेटाबोलिजम अफ कार्बोहाइड्रेट। यहाँसम्म केही नबुझेको छ भने सोध्दा, मैले अलि छिटो नै पढाइरहेको छु, तैपनि न रेकर्डेड भिडियो तिमीहरूले पाउँछौ, रेकर्डेड भिडियो अपलोड भइहाल्छ है, त्यसमा हातिनु पर्दैन। रेकर्डेड भिडियो अलि सार नै बिर्स्या छ भने रेकर्डेड भिडियोमा मजाले हेर्न सकिन्छ। तर नबुझेको कन्सेप्ट, नबुझेको कुरा छ भने सोध है। ल बुझेको छ भने ल कन्टिन्यू गरौँ। हेलो सर। हजुर सर, त्यो जुन नन प्रोटिनबाट नन कार्बोहाइड्रेट बन्छ नि सर ग्लुकोज, हजुर सर त्यो त्यसरी गर्दा शरीरमा असर पर्छ कि सर? असर पर्छ। अब कस्तो हुन्छ नि, किनकि सर फेट जो बडी मोटो भयो भने त 2-4 दिन भोकै बस्यो भने त सर त्यसको जुन जम्मा भएको हुन्छ नि सर प्रोटिनहरू, एमिनो एसिडहरू, त्यो त ग्लुकोज भएर ग्लुकोज बन्दाखेरि त्यसरी पातलो हुँदै जान्छ नि सर। त्यही भएर त आदमीले खाएन भने अब मान्छे सुकेर किन जान्छ। तिमी 1 महिना नखाउ न हैन, फर एक्जाम्पल हैन, अनि त्यो जिउहरू अलि सुक्न थाल्छ नि हैन, गालाहरूको हड्डी देखिन थाल्छ फर एक्जाम्पल, बुझ्यौ नि। सो हाम्रो गालाहरूमा के छन्, फ्याट छन्, प्रोटिन छन्, तिनीहरू पनि एनर्जी बनाउन युज हुन थाल्छन् के हाम्रो बडीको मेकानिजम। अब तिमीले ग्लुकोज खाइरा छैनौ, कहीँबाट त सर्भाइभ गर्नु पर्यो हैन, अनि बडीले के गर्न थाल्छ, सर शरीरलाई असर गर्छ त्यसले के सर? गर्छ नि। त्यही भएर कोही स्टार्भेसन भयो भने, जस्तो गोविन्द केसी स्टार्भेसन बस्नुहुन्छ भने अब के हुन थाल्छ नि, पछि यो ग्लुकोनियोजेनेसिस पनि बन्द हुन्छ के। ग्लुकोनियोजेनेसिस भनेको अब धेरैभन्दा धेरै 24 घण्टा यसरीसम्म हुने हो। त्यसपछि के हुन थाल्छ, यो ग्लुकोनियोजेनेसिस पनि बन्द हुन्छ। अब मैले तिमीलाई भनेको छैन, त्यसपछि कीटोन बडीजहरू बन्न थाल्छन्, कीटोन बडीजहरू बन्न थाल्छन्, अनि कीटो एसिडोसिस हुन थाल्छ बडीमा। सो नर्मल पीएच अफ बडी 7.35 to 7.45 हो के। अब के हुन थाल्छ, बडीमा एसिडहरू बन्न थाल्छन्, ठीक छ। एसिडहरू बन्नेपछि यो बडीको पीएच घट्न थाल्छ, नर्मल पीएच भन्दा अब 7.35 थियो, अब 7.2 हुन थाल्यो। दिस इज अ भेरी डेन्जरस कन्डिसन फर हार्टहरूको लागि। हार्टहरू सडन स्टप हुन सक्छ यतिखेर, अनि मान्छे डेथ पनि हुन सक्छ। सो नकारात्मक असर गर्छ है भनेको, नट इन अ वान डे, लाइक कोही स्टार्भेसन 15 दिन 20 दिन महिनौसम्म बस्यो भने नकारात्मक असरहरू सुक्दै बडीमा कीटोन बडीज बन्न थाल्छन्। कीटोन बडीज भनेपछि कीटो एसिडोसिस हुन थाल्छ। कीटो एसिडोसिस भनेको बडीमा एसिडहरूको मात्रा बढ्न थाल्छन्। बडीमा एसिडहरूको मात्रा बढ्न थाल्यो भने त्यसले हार्टलाई, डिफ्रेन्ट चिजलाई असर गर्न थाल्छ। अनि त्यसपछि अब त्यहाँ धेरै मेकानिजमहरू छन्, तिमीहरूलाई डिटेलमा केही पनि चाहिन्न, तर यति बुझ त्यसले नराम्रो असर गर्छ। धेरै दिन कोही भोकै बस्यो भने, तिमीहरूले सुन्यो होला किन मान्छे कोही 60 दिन भोकै बस्यो भने, स्टार्भेसन बस्यो भने फाइनली डेथ हुन्छ।
सो सबै मेटाबोलिजम बिग्रिन्छ, त्यो मान्छेको हार्ट सार्टलाई असर गर्न थाल्छ अनि डेथ हुन सक्छ हैन। सो त्यो एकदम लङ टर्म प्रोसेस हो। तर सुरुमै अब 4-5 दिनमा के हुन्न, 4-5 दिनमा के हुन्छ, हाम्रो अलिअलि सबै धानिरा हुन्छ, तर हामी के हुन्छ बेसिकली हाम्रोमा वेस्टिङ हुन्छ। वेस्टिङ भन्नुको अर्थ हाम्रो मासु सुकेर जान्छ, हाम्रो फ्याट सुकेर जान्छ, प्रोटिन सुकेर जान्छ हैन। सो यस्तो कुरा चाहिँ हुन्छ। त्यसरी चाहिँ हामीले नकारात्मक असर पर्छ इन अ सर्ट टर्म पिरियड, बट इन अ लङ टर्म पिरियड हामीलाई अब डेथ हुने गरी नै असर पर्न सक्छ, लाइक इन अ मन्थ। त्यही भएर नि त्यो गोविन्द केसी अब 25 दिन अनसन बस्दा सब, अब त्यो चाहिँ अब अन्तिम स्टेज आइसक्यो हुन्छ कि जे पनि त्यतिखेर हुन सक्छ। त्यतिखेर भनेको जति बेला नि अब हार्टको रिदम बिग्रिन सक्छ, हार्ट स्टप हुन सक्छ भनेर कन्डिसन हुन्छ कि, त्यही भएर त्यस्तो कन्डिसनसम्म पुग्न सक्छ। बुझ्यौ प्रवीण शाह? हजुर सर, हस् सर बुझे। ल अब सुन, अब थोरै क्लासिफिकेसन अफ कार्बोहाइड्रेटको बारेमा पढौँ। क्लासिफिकेसन अफ कार्बोहाइड्रेट। सो क्लासिफिकेसन अफ कार्बोहाइड्रेटलाई कसरी कसरी क्लासिफाई गर्न सकिन्छ? एउटा सुगर, एउटा क्लासिफिकेसन भनेको के को आधारमा हुन्छ? टेस्ट गुलियो छ कि नै। अर्को स्ट्रक्चरको आधारमा, अर्को के को आधारमा भन्दा सल्युबिलिटीको आधारमा। सो यसको आधारमा, यो तीनटा पारामिटरको आधारमा, टेस्ट, स्ट्रक्चर र सल्युबिलिटीको आधारमा कार्बोहाइड्रेटलाई एउटा सुगर भनिएको छ र एउटा नन सुगर भनिएको छ। सो सुगर भनेको गुलियो, हामीलाई सबैले थाहा छ। सुगर भनेकै हामीले के भन्छौँ? स्वीट टेस्ट भन्छौँ। अर्को स्ट्रक्चर कस्तो रे? सुगर सबैले हेरे होला, क्रिस्टलाइन स्ट्रक्चर। अर्को सल्युबिलिटी सबैले सुगर सम्झिने, चिनी, सल्युबल इन वाटर, सो सल्युबल। सो यदि कुनै सुगर स्वीट छ, के अरे कार्बोहाइड्रेट स्वीट छ, क्रिस्टलाइन छ र सल्युबल इन वाटर छ भने त्यसलाई सुगर भनिन्छ। नन सुगर भनेको नन स्वीट छैन अनि क्रिस्टलाइन पनि छैन र इनसल्युबल छ। सो यस्तो कार्बोहाइड्रेटलाई नन सुगर भनिन्छ। सो हामीलाई यो डेफिनिसन भन्दा नि इक्जाम्पल सोध्छ, इक्जाम्पल। सो वाट आर स्वीट सुगर? सो स्वीट सुगर आर, सुन, फ्रुक्टोज, त्यसपछि हाम्रो सुक्रोज, ग्लुकोज खाएको छ नि, कति गुलियो हुन्छ, माल्टोज, ठिक छ, र ल्याक्टोज भनेको, अब सुन, सो दिज आर स्वीट सुगर्स। सो द स्वीटेस्ट सुगर, मैले एरो किन देखाएको? द स्वीटेस्ट सुगर इज द फ्रुक्टोज। विच इज द स्वीटेस्ट सुगर सोध्यो भने फ्रुक्टोज, अनि त्यसको सिक्वेन्समा त्यसपछि सुक्रोज। हामीले खाने चिनी, हामी टेबल सुगर खान्छौँ नि, हामीले जुन चिनी खान्छौँ त्यो ठुलो ठुलो दाना जेमा पनि युज गर्छौँ, खिर बनाउन हैन, दुधमा हाल्छौँ, चिया बनाउन हाल्छौँ, द्याट इज सुक्रोज। अनि त्यो सुक्रोज भनेको त्यसपछिको गुलियो, त्यसपछि ग्लुकोज, त्यसपछि माल्टोज, त्यसपछि ल्याक्टोज। यो ल्याक्टोज भनेको केमा हुन्छ? दुधमा हुन्छ भनेर थाहा पाउनु पर्यो। दुधमा ल्याक्टोज हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। ल अनि ल, सो दिज आर इक्जाम्पल्स अफ सुगर। सुगर भनेको स्वीट। नन सुगर भनेको युजुअली पोलिस्याकाराइड्स आर नन सुगर। लाइक अहिले मैले भने ग्लाइकोजेन इज नन स्वीट। स्टार्च, इट इज नट स्वीट। सेल्युलोज, अब यो आउँछ बिस्तारै के हुन् पोलिस्याकाराइड हैन, यिनीहरू भनेको गुलियो हुन्नन्, त्यही भएर यिनीहरूलाई नन सुगरमा राखियो। सो दिस इज वान क्लासिफिकेसन अफ कार्बोहाइड्रेट, सुगर एन्ड नन सुगर, ठिक छ। द नेक्स्ट क्लासिफिकेसन इज, सुन, नेक्स्ट क्लासिफिकेसनलाई के भन्छ? रिड्युसिङ सुगर अर नन रिड्युसिङ सुगर। धेरैचोटि सोधिरा हुन्छ है, सुगर इज रिड्युसिङ सुगर र नन रिड्युसिङ सुगर। सो रिड्युसिङ र नन रिड्युसिङ के को आधारमा भन्यो भन्दा, सो द्याट सुगर क्यान रिड्युस अ एजेन्ट known as Tollens reagent, REAGENT reagent, और एउटा reagent हुन्छ Fehling's reagent. So if a sugar can reduce Tollens reagent and Fehling's reagent, then they are known as reducing sugar भनेर भनिन्छ. And if a sugar cannot, if a carbohydrate cannot reduce यही Tollens solution and Fehling solution, then they are known as non reducing sugar. ठीक छ। अब यो Tollens solution के हो भनेर यतिकै जान्नलाई मोलिकुलर फर्मुला, दिस इज Tollens solution is AgNO3 plus ammonia भनेर थाहा पाऊ, and this Fehling solution is simply CuSO4 भनेर थाहा पाऊ। ठीक छ, यति मात्र थाहा पाऊ। सो Tollens solution मा के हुन्छ? सिल्भर हुन्छ भनेर थाहा पाउनु पर्छ। सिल्भरसँग रिएक्सन गरेर सुगरले ब्ल्याक कलर दिन्छ। सो सिल्भरसँग रिएक्सन गरेपछि ब्ल्याक कलर दिन्छ, दैट इज Tollens टेस्ट पोजिटिभ। अर्को फेलिङ सल्युसनमा के हुन्छ? सुगरले एउटा फेलिङ रिएजेन्टसँग रिएक्ट गरेर CuSO4 सँग रिएक्ट गरेर कपरस अक्साइड बनाउँछ।
कपरस अक्साइडको कलर रेड हुन्छ। सो कुनै पनि सुगरले एउटा कार्बोहाइड्रेट छ द्याट रियाक्ट्स विथ टोलेन सल्युसन एन्ड गिभ्स ब्ल्याक कलर, द्याट मिन्स टोलेन्स टेस्ट इज पोजिटिभ। एउटा कार्बोहाइड्रेटले द्याट रियाक्ट्स विथ फेलिङ सल्युसन एन्ड गिभ्स रेड कलर, द्याट मिन्स फेलिङ सल्युसन इज पोजिटिभ, फेलिङ्स रियाक्सन इज पोजिटिभ। And if these two reactions is positive, then that carbohydrate is known as reducing carbohydrate. So what are the examples of reducing carbohydrate? त्यो हामीले थाहा पाउनु पर्छ। So the examples are very very important, एकदम सोधिरा हुन्छ। So all the monosaccharides and all the disaccharides except one disaccharide जुन हामी चिनी खान्छौं, सुक्रोज। So सुन, all the monosaccharide and all the disaccharide are reducing sugar except one disaccharide that is known as sucrose. So option ma example reducing sugar is भनेर सोध्यो question, reducing sugar is भनेर सोध्यो। Option A glucose. So glucose is a monosaccharide। अहिले हामी अर्को क्लासिफिकेसन मा आउला। B मा भन्यो fructose, C मा भन्यो lactose र D मा भन्यो के रे all of above। So reducing sugar कुन भयो भन त? A B C D मा all of the above भयो। अब यही अप्सनमा थप्दियो नन रिड्युसिङ सुगर अनि यहाँ एउटा अप्सन डी दियो सुक्रोज। सो विच इज नन रिड्युसिङ सुगर? सुक्रोज इज नन रिड्युसिङ सुगर। सो क्वेसन कसरी सोध्छ? अर्को सपोज नन रिड्युसिङ सुगर इज भनेर सोध्यो, नन रिड्युसिङ सुगर इज भनेर सोध्यो अनि अप्सन ए मा धेरै दिएको छ हैन, एउटा चाहिँ दिएको छ स्टार्च, अर्को दिएको छ ग्लाइकोजेन, अर्को दिएको छ सी मा सेल्युलोज अनि अप्सन डी मा छ सुक्रोज, अप्सन ई मा छ अल फर एक्जाम्पल। सो के हुन्छ एन्सर भन त? नन रिड्युसिङ सुगर अल हुन्छ सर, अल हुन्छ। किनभने स्टार्च इज नट अ मोनोसेक्राइड अर डाइसेक्राइड, इट इज अ पोलिसेक्राइड। अहिले म आउँछु, ग्लाइकोजेन इज अ पोलिसेक्राइड, सेल्युलोज इज अ पोलिसेक्राइड, सुक्रोज इज अ डाइसेक्राइड बट इट इज अ नन रिड्युसिङ, इट इज अ एक्सेप्सन अफ डाइसेक्राइड दैट इज नन रिड्युसिङ सुगर। ठीक छ? सो द राइट एन्सर इज अल अफ एबभ। ठीक छ? सो अब तिमीहरुले यहाँबाट त्यो पनि थाहा पाएला व्हाट आर द एक्जाम्पल्स अफ नन रिड्युसिङ सुगर। सो नन रिड्युसिङ सुगर भनेको द कार्बोहाइड्रेट दैट डज नट रिड्युस टोलेन रिएजेन्ट एन्ड फेलिङ रिएजेन्ट। सो नन रिड्युसिङ को एक्जाम्पल all the polysaccharides, So polysaccharides को एक्जाम्पल भनेको त्यही हो, स्टार्च, ग्लाइकोजेन, सेल्युलोजहरु। ठीक छ? All the polysaccharide and sucrose is one of the disaccharide, sucrose is a non reducing sugar भनेर थाहा पाउनु पर्यो। ल, that is all। सर यति हजुर। सर अनि त्यो रिड्युसिङ सुगरमा ग्लुकोज र फ्रुक्टोज दियो भने कुन लगाउने सर? त्यस्तो ग्लुकोज र फ्रुक्टोज भन्यो भने खासमा यसरी नभन्नु पर्ने ल, किनभने बोथ आर रिड्युसिङ सुगर, बोथ हुनु पर्ने कि राइट। यदि एकदम राइट मान्छेले क्वेशन बनाएको छ भने ही विल गिभ द एन्सर बोथ, के अप्सनमा बोथ चाहिँ राख्छ उले। नत्र यो चाहिँ अब यो करेक्ट क्वेशनै भन्न मिलेन के, बिकज बोथ आर रिड्युसिङ सुगर। बुझ्यौ प्रवीण? हजुर सर। क्वेशन त्यसरी बनायो भने दैट इज अ रङ क्वेशन। ल सर क्वेशन हेरेको थिएँ सर कतिमा, त्यही भएर भने यो कतै कतै अब यो बुकहरुमा धेरै मार्केटमा बुकहरु छन् हैन, त्यसमा अब अलिकति कन्फ्लिक्टहरु छन् के। अब त्यहाँ के भन्छ, अब चुज द बेस्ट एन्सर, अब कुन आधारमा ग्लुकोजलाई बेस्ट एन्सर भन्यो त्यो भन्न सकिन्न, किनभने उ पनि फ्रुक्टोज पनि आफ्नै ठाउँमा इक्वली रिड्युसिङ छ, यो पनि आफ्नै ठाउँमा इक्वली रिड्युसिङ छ। मैले पनि हेरेको छु कतै कतै ग्लुकोज एन्सर लागिरा हुन्छ, तर दैट इज नट राइट क्वेशन के। त्यो अब क्वेशन इरर भएला अथवा कतै बेला प्रिन्ट गर्ने बेला मिस्टेक भएला, किनभने यो बुकहरु प्रिन्ट गर्दा युजुअली कपी पेस्ट गरिन्छ नि, अथवा युजुअली भनौं न हैन, कतै कतैबाट रिसोर्सेसबाट कपी पेस्ट गरिन्छ के। लिटरली बसेर लेख्ने किताब कमै हुन्छन् के, युजुअली किताबहरु अब कपी पेस्ट भइरा हुन्छन् के, त्यो भएर त्यसमा मिस्टेक चाहिँ हुन सक्छ। हैन सर, सोलुसनमा फेरि हेर्दाखेरि ठिकै थियो, किन सर त्यो फ्रुक्टोज भनेको किटोन हो नि सर। अन्त किटोन भनेको त्यो टोलेन्स रिएजेन्ट र फेलिङ सोलुसन दिदैन नि टिचर किटोन। सुन है, त्यही भएर त्यो भनेको थियो के। भेरी गुड है, तिमीले एकदम कन्सेप्ट बुझ्या रहेछौ। अब मैले चाहिँ अब यो अब अर्ग्यानिक केमिस्ट्री पढाउने सरहरुले पढाउनुहुन्छ हैन, तिमीहरुलाई बेटर। अब यहाँ बोटनीको कन्टेक्स्ट हो भने अब यो बोटनीको टपिकमा यो बायोमोलिकुल्स आएको छ भने अब त्यति चाहिँ अब चाहिन्न।
तर दिस फेलिङ्स एन्ड टोलेन्स सल्युसन आर युजुअली गिभन पोजिटिभ बाई कुन अल्डिहाइड्स एन्ड सुन केले दिन्छ अल्डिहाइड्स एन्ड अल्फा हाइड्रोक्सी किटोन्स सुन सो किटोनले पनि दिन्छ है प्रवीण सो कस्तो किटोनले दिन्छ एउटा अल्फा हाइड्रोक्सी किटोन भनिन्छ ठीक छ दोज किटोन्स ओन्ली गिभ टोलेन्स एन्ड फेलिङ सल्युसन पोजिटिभ सो अल द अल्डिहाइड्स सो तिमीलाई थाहा छ यो ग्लुकोज इज अ अल्डिहाइड अब अर्को क्लासिफिकेसन आउँछ सो हाम्रो के रे कार्बोहाइड्रेट एउटा अल्डिहाइड हुन सक्छन् कि त किटोन हुन सक्छन् मात्र दुईटा फर्म हुन सक्छन् कि त अल्डिहाइड कि त किटोन सो यो ग्लुकोज भनेको अल्डिहाइड हो सो अल्डिहाइड मोर स्पेसिफिकली गिव्स फेलिङ्स एन्ड टोलेन्स सल्युसन के रे रियाक्सन ठीक छ अल्फा हाइड्रोक्सी किटोनले पनि दिन्छ अल्फा हाइड्रोक्सी किटोनले पनि दिँदो रहेछ सो फ्रुक्टोजले पनि अलिअलि दिन्छ तर नट एज स्ट्रङ एज के रे हाम्रो ग्लुकोज भनेर बुझ्नु पर्यो सो राइट एन्सर यहाँ चाहिँ बेस्ट एन्सर तिमीले एकदम कन्सेप्ट बुझिया रहेछौ यहाँ बेस्ट एन्सर भन्नुपर्दा ग्लुकोज नै हुन्छ के बुझ्यौ तिमीले त्यो सल्युसन हेरेर रहेछौ सो अल्फा हाइड्रोक्सी किटोन्सहरुले दिदो रहेछन् अल द यस्तो छैन कि कुनै पनि किटोनले दिन्न only aldehydes give there is a special type of ketone known as alpha hydroxy ketone that gives toleins and failing solution positive test बुझ्यौ यस सर सो बेस्ट एन्सर तिमीले यदि एउटै चुज गर्नु पर्यो भने यस एउटै चुज गर्नु पर्यो भने ग्लुकोज विल बी द बेस्ट ठीक छ यस सर ल थ्यांक यू सर अब सुन अर्को क्लासिफिकेसन के छ यिनीहरुको बेस्ड अन नम्बर अफ सो एउटा क्लासिफिकेसन के त स्ट्रक्चरको बेसिसमा हजुर सर त्यो फेलिङ्स रियाक्सन वाला फेरि एकचोटि भनिदिनु न फेलिङ्स रियाक्सनमा के हुन्छ फेलिङ्स रिएजेन्ट कन्स्टिट्युट अफ CuSO4 ठीक छ सो व्हेन अ कार्बोहाइड्रेट फर एक्जाम्पल अल्डिहाइड कार्बोहाइड्रेट भनेको अल्डिहाइड ग्रुप हुन्छ त्यसको एन्डमा अल्डिहाइड अर कार्बोहाइड्रेट रियाक्ट्स विथ CuSO4 देन इट गिव्स क्युप्रस अक्साइड दिन्छ रिड्युस हुन्छ यो CuSO4 मा कपर Cu++ छ Cu2O मा तिमीले अक्सिडेसन नम्बर निकाल्यो भने Cu को अक्सिडेसन नम्बर प्लस आउँछ हामीले थाहा छ कपरको भ्यालेन्सी दुईटा हुन सक्छ कि त 2+ भ्यालेन्सी हुन सक्छ कि त 1 भ्यालेन्सी हुन सक्छ सो रिड्युस इन द के रे रिडक्सन इन द अक्सिडेसन नम्बर फ्रम +2 to 1+ इज नोन एज रिडक्सन हैन अक्सिडेसन नम्बर घट्यो डिक्रिज इन द अक्सिडेसन नम्बर सो पहिला CuSO4 मा अक्सिडेसन नम्बर 2+ थियो भने अब CuO मा अक्सिडेसन नम्बर Cu+ मात्र भयो and that is reduction that means this aldehyde has reduced CuSO4 to Cu2O and the color of this Cu2O is red so हामीले कसरी थाहा पाउँछौ कि यो रियाक्सन भयो कि भएन भन्दा तिमीहरुले एउटा के रे टेस्ट ट्युबमा तिमीहरुले के लियौ CuSO4 लियौ अथवा के लियो फेलिङ सल्युसन लियो त्यही CuSO4 लाई फेलिङ सल्युसन भनिन्छ फेलिङ सल्युसन लियो ठीक छ त्यो फेलिङ सल्युसनमा तिमीहरुले एउटा कार्बोहाइड्रेट हाल्यौ फर एक्जाम्पल ग्लुकोज हालेपछि त्यो सल्युसन should turn red if it does not turn red that means it is not reducing failing solution if it turns red that means it is reducing failing solution भनेर बुझ्नु पर्यो फर एक्जाम्पल तिमीले अब स्टार्च हालेको भए के यो रेड टर्न हुन्थेन because starch is not a reducing sugar it does not reduces the failing solution it does not convert the CuSO4 to Cu2O भनेर बुझ्नु पर्यो ठीक छ बुझ्यौ कसले क्वेशन सोधेको थियो बुझ्यो किन यस सर यस बुझ्यो ल भेरी गुड ल अर्को अब क्लासिफिकेसन बेस्ड अन हाइड्रोलाइसिस गर्दा एउटा कार्बोहाइड्रेटलाई ब्रेक गर्दा कतिवटा मोलिक्युल्सहरु बन्छन् हैन कतिवटा स्मल युनिट्सहरु बन्छन् त्यसको आधारमा कार्बोहाइड्रेटलाई तीनटामा क्लासिफाई गरिन्छ मेजर क्लासिफिकेसन सबसे हामीले चाहिने क्लासिफिकेसन यही नै हो एउटालाई भन्छ मोनोस्याकेराइड्स अर्कोलाई भन्छ ओलिगो स्याकेराइड्स अर्कोलाई के भन्छ पोली स्याकेराइड्स त तिमीहरुले थाहा नै पाएको होला मोनोस्याकेराइड्स भनेको सिम्पलेस्ट फर्म ठीक छ यो भन्दा मुनि ब्रेक गर्न सकिन्न बाइ हाइड्रोलाइसिस एउटा लाइक फर एक्जाम्पल यसको एक्जाम्पल के भयो यसको एक्जाम्पल तीनटै छन् एउटा ग्लुकोज अर्को ग्यालेक्टोज अर्को के छ भन त फ्रुक्टोज हैन
फ्रुक्टोज म्यानोज मनोज म्यानोजहरू पनि छन् हैन तर हामीलाई चाहिने भनेको अब इरिथाइरोज अराबिनोज इरिथाइरोज ल भेरी गुड इरिथाइरोज सो धेरै छन् एरिथ्रोज हैन म्यानोजहरू हैन एराबिनोजहरू छन् तर हामीले मोनोस्याक्राइडमा जान्ने भनेको ग्लुकोज एकदम युज हुने ग्लुकोज ग्यालाक्टोज र फ्रुक्टोज ग्लुकोज ग्यालाक्टोज फ्रुक्टोज अब यो यिनीहरू किन यसलाई भनेको तिमीहरूले कुनै पनि इन्जाइमलाई यसले ब्रेक गर्यो इट क्यानट बी फर्दर सिम्प्लिफाइड इन्टु अ मोर सिम्पलर फर्म सो द्याट इज वाइ दे आर मोनोस्याक्राइड ओलिगोस्याक्राइड भनेको दे आर मेड अफ 2 to 10 मोनोस्याक्राइड्स 2 to 10 मोनोस्याक्राइड्स ठीक छ सो यो ओलिगोस्याक्राइड अब डाइस्याक्राइड हुन्छ ट्राइस्याक्राइड हुन्छ डाइस्याक्राइड भनेको 2टा मोनोस्याक्राइडले मिलेर बनेको ट्राइस्याक्राइड भनेको 3टा मोनोस्याक्राइडले मिलेर बनेको हैन अर्को भनेको पोलिस्याक्राइड हुन्छ पोलिस्याक्राइड भनेको ग्रेटर देन 10 मोनोस्याक्राइड्सले बनेको फर एक्जाम्पल अब पोलिस्याक्राइडको हामीले एक्जाम्पल कुरा गरिसकेका छौं स्टार्च सेलुलोज ग्लाइकोजेन हैन ग्लाइकोजेन सेल्युलोजहरू यो सेल्युलोजहरू पोलिस्याक्राइड भयो ठीक छ all these starch glycogen and cellulose are made by is a polymer of glucose भनेर थाहा पाउनु पर्यो अब यो धेरै अब यो अल्फा ग्लुकोज हुन्छन् बीटा ग्लुकोज हुन्छन् हैन हाम्रो यो हामीले पढ्छौं नि अप्टिकल आइसोमेरिजममा अब यो 3D स्ट्रक्चर हुन् के ग्लुकोजहरू 3D स्ट्रक्चर हुन् अनि यिनीहरू अल्फा डी ग्लुकोज भन्छ के अल्फा डी ग्लुकोज मोर स्पेसिफिकली अल्फा ग्लुकोज अनि अल्फामा पनि डेक्स्ट्रोज टाइप अफ ग्लुकोज अब लेभो ग्लुकोज छन् डेक्स्ट्रोज ग्लुकोज छन् हैन सो अल्फा डी ग्लुकोज भनेर that is the simplest form of this starch glycogen सेलुलोजहरुको ठीक छ भनेको यो पोलिस्याक्राइड मोस्ट अफ द पोलिस्याक्राइड को सिम्पलेस्ट भनेको फर्म भनेको ग्लुकोज मिलेर यो स्टार्च बनेको हुन्छ हैन ग्लुकोज मिलेर यो ग्लाइकोजेन बनेको हुन्छ भनेर बुझ्नु पर्यो तर धेरैवटा मिलेर एकदम ठुलो पोलिमर मिलेर यसले पोलिस्याक्राइड बनाउँछ र डाइस्याक्राइडका एक्जाम्पलहरु भन त डाइस्याक्राइडका एक्जाम्पल सुक्रोज अर्को माल्टोज ल्याक्टोज अर्को ल्याक्टोज सो भेरी भेरी इम्पोर्टेन्ट क्वेशन के सोधिरा हुन्छ यहाँबाट सो सुक्रोज भनेको के मिलेर बनेको हुन्छ भन ग्लुकोज प्लस फ्रुक्टोज एकदम थाहा हुनै पर्छ है यो माल्टोज के मिलेर बन्छ ग्लुकोज प्लस ग्लुकोज र ल्याक्टोज के मिलेर बन्छ ग्लुकोज प्लस ग्यालाक्टोज हैन ठीक छ सो हेर सबैमा एउटा ग्लुकोज छ अर्कोमा के छ यही मोनोस्याक्राइड चेन्ज भइराछन् सो एउटामा ग्लुकोजको ग्लुकोज छ अर्कोमा फ्रुक्टोज आएको छ अनि अर्कोमा ग्यालाक्टोज आएको छ ठीक छ ल सो यो बेसिकली ट्राइस्याक्राइडको एउटा एक्जाम्पल सम्झिनु पर्दा र्याफिनोज भनेर सम्झिने सो दिस र्याफिनोज इज मेड अफ यही ग्लुकोज प्लस ग्यालाक्टोज प्लस फ्रुक्टोज ग्लुकोज प्लस ग्यालाक्टोज प्लस फ्रुक्टोज सो यो भन्दा नि यो सोधिरा हुन्छ सुक्रोज माल्टोज र ल्याक्टोज सोधिरा हुन्छ ठीक छ सो यो भयो बेसिक क्लासिफिकेसन मोनोस्याक्राइड ओलिगोस्याक्राइड र डाइस्याक्राइड अब यो मोनोस्याक्राइडहरु पनि छन् नि अब यो मोनोस्याक्राइड अथवा अरु पनि यो कार्बोहाइड्रेट अब बेस्ड अन वेदर they are ketone or they have ketone group or they have aldehyde group they are known as aldoses and ketoses ठीक छ कीटोन ग्रुप छ भने त्यसलाई कीटोजेस भनिन्छ हैन अनि अल्डिहाइड ग्रुप छ भने त्यसलाई एल्डोजेस भनिन्छ ठीक छ सो एल्डोजेस अब कीटोजको एक्जाम्पल एउटा सम्झिनु पर्दा मोनोस्याक्राइडमा फ्रुक्टोज हो अल्डोजको एक्जाम्पल अघि नै भाइले भनिसकेका छ ग्लुकोज हो सो यसको एन्डमा अल्डोजको एन्डमा एउटा अल्डिहाइड ग्रुप हुन्छ यस्तो अल्डिहाइड ग्रुप हुन्छ हैन CHO ग्रुप हुन्छ CHO ग्रुप र यसमा चाहिँ CO ग्रुप हुन्छ यस्तो ग्रुप सो हामीले यति थाहा पाउनु पर्यो अल्डोज र कीटोज हुन्छ अब अनि बेस्ड अन द नम्बर अफ कार्बन प्रेजेन्ट इन द मोनोस्याक्राइड दे क्यान बी अब 3टा कार्बन छ भने मिनिमम नम्बर अफ कार्बन हुनै सक्ने भनेको 3टा हो 3टा कार्बन छ भने त्यसलाई ट्राइओज भनिन्छ 4वटा कार्बन छ भने टेट्राओज भनिन्छ ठीक छ अनि 5वटा छ भने पेन्टोज भनिन्छ ठीक छ अनि 6वटा छ भने हेक्सोज भनिन्छ अनि त्यस्तै 7वटा छ भने हेप्टा भनिन्छ ओक्टा त्यस्तै भन्दै गइन्छ ठीक छ अब यहाँ चाहिने भनेको यो सबैले ट्राइओज सुगर टेट्रोज
यो भन्दा पनि तिमीहरूलाई डिएनए मा कुन सुगर हुन्छ भन त? पेन्टोज, हेक्सोज, टेट्राज, पेन्टोज राइबोज पेन्टोज सुगर हुन्छ हैन भनेको? पेन्टोज हुन्छ यस्तो। भेरी गुड, पेन्टोज हुन्छ। त्यो सुगरको स्ट्रक्चर यस्तो हुन्छ, हेर, एउटा कार्बन, दुईटा कार्बन, तीनटा कार्बन, यसरी। सो पेन्टोज सुगर भनेको डिएनएहरुमा हाम्रो न्यूक्लिक एसिडहरुमा युजुअली पेन्टोज सुगर हुन्छ भनेर सबसे इम्पोर्टेन्ट यहाँबाट तिमीहरूले थाहा पाउनु पर्यो। सो त्यो पेन्टोज सुगरलाई के भनिन्छ? राइबोज सुगर भनिन्छ। सो राइबोज इज अ एक्जाम्पल अफ पेन्टोज सुगर। हाम्रो डिएनए मा के लेख्छ? हामीले के पढ्छौं? राइबो न्यूक्लिक एसिड, आरएनए, राइबोज सुगर हुन्छ। त्यही भएर राइबो न्यूक्लिक एसिड, डिअक्सो राइबो न्यूक्लिक एसिड, नामैमा के छ? राइबो। सो त्यही सुगरबाट आएको के राइबो। सो राइबोज सुगर भनेको इज अ पेन्टोज सुगर भनेर थाहा पाउनु पर्यो। अरु भन्दा नि यो सोधिरा हुन्छ, ठीक छ? टेट्राजमा तिमीले अघि भनेको थियौ एरिथ्रोज। एरिथ्रोज इज अ 4 वटा कार्बन भएको सुगर हो, ठीक छ? अर्को यो ट्राइयोज भनेको ग्लिसेरल्डिहाइड, ग्लिसअल्डिहाइड। यो भनेको यो ग्लिसेरल्डिहाइड भनेको कुन साइकलमा बन्छ भन्दा यो तिम्रो ग्लाइकोलाइसिस हुन्छ नि, ग्लाइकोलाइसिस, त्यो ग्लाइकोलाइसिसमा बन्ने एउटा कम्पाउन्ड हो ग्लिसेरल्डिहाइड। तिमीहरूले त्यो साइकल पढ्यो भने राम्ररी ग्लिसेरल्डिहाइड गएर हेर्नु। ग्लाइकोलाइसिस हुँदा इट इज अ इन्टरमिडिएट पाथ प्रोडक्ट ग्लिसेरल्डिहाइड। सो यो ग्लिसेरल्डिहाइड भनेको इज अ 3 कार्बन कम्पाउन्ड, 3 कार्बन कम्पाउन्ड भनेर थाहा पाउनु पर्यो, ठीक छ? अर्को चाहिँ यो ग्लाइकोलाइसिसमा 6 कार्बन कम्पाउन्ड दुईटामा ब्रेक हुँदो रहेछ। एउटा ग्लिसेरल्डिहाइडमा ब्रेक हुन्छ, अर्को भनेको डाइहाइड्रोक्सी एसिटोनमा ब्रेक हुन्छ। डाइहाइड्रोक्सी एसिटोन एउटा कम्पाउन्ड हुन्छ। यो 3 कार्बन कम्पाउन्ड र 3 कार्बन कम्पाउन्डमा ब्रेक हुँदो रहेछ कि यो ग्लाइकोलाइसिसमा। 6 कार्बन कम्पाउन्ड, a glucose 6 carbon compound breaks into a 3 carbon compound and another 3 carbon compound. The first 3 carbon compound is glyceraldehyde and the second 3 carbon compound is dihydroxyacetone. So your glyceraldehyde and the dihydroxyacetone are examples of triose. Triose sugar भनेको they have 3 carbon in their molecular formula. ठीक छ? अर्को हेक्सोज भनेको हामीले सबै पढिरहेको ग्लुकोज, ग्यालेक्टोज, म्यानोज, फ्रुक्टोजहरु सबै के भए? हेक्सोज भइ नै हाले, 6 कार्बन कम्पाउन्ड। सो यति सम्झिनु पर्यो। सो दिस आर बेसिकली द क्लासिफिकेसन अफ कार्बोहाइड्रेट। अब अर्को चाहिँ यो ओलिगोस्याकाराइडोज, ओलिगोस्याकाराइड्स हैन, अथवा पोलिस्याकाराइड्समा अब मोनोस्याकाराइडहरु त एट्याच भएको हुन्छन्। मोनोस्याकाराइड, मोनोस्याकाराइडहरु, मोनोस्याकाराइड प्लस मोनोस्याकाराइड कुन बन्डले एट्याच भएको हुन्छ भनेर सोध्या रहेछ के? मोनोस्याकाराइड प्लस मोनोस्याकाराइड, सो ग्लाइकोसिडिक बन्ड। सो दैट ग्लाइकोसिडिक बन्ड ले एउटा मोलिक्युलको फर्स्ट कार्बनलाई एट्याच गर्छ भने अर्को मोलिक्युलको फोर्थ कार्बनलाई एट्याच गर्छ भनेको यो मोनोस्याकाराइडको फोर्थ कार्बनलाई यो मोनोस्याकाराइडको फर्स्ट कार्बनसँग एट्याच गर्छ। त्यही भएर यसलाई के भनिन्छ? 1,4 ग्लाइकोसिडिक बन्ड भनिन्छ। सो अब एकदम डिटेलमा सोध्यो भने अब 1,3 ग्लाइकोसिडिक बन्ड दियो, सपोज तिमीलाई 1,2 ग्लाइकोसिडिक बन्ड दियो अप्सनमा, अनि एउटा 1,4 ग्लाइकोसिडिक बन्ड छ, अर्को छ नन। सो के लाउनु पर्यो? द बेस्ट आन्सर विल बी 1,4 ग्लाइकोसिडिक बन्ड। दैट मीन्स एउटा मोनोस्याकाराइडको फर्स्ट कार्बन इज बन्डिङ विथ द फोर्थ कार्बन अफ एनदर मोनोस्याकाराइड। बुझ्नु पर्यो, त्यसको मिनिङ थियो के? बुझ्यौ? ल, सो यति भयो हाम्रो बेसिक कुरा। अब हामीले के पढ्ने? क्लासिफिकेसन पढ्ने। सर त्यो एनामोर्स इन्एन्टिमोर्स पढाइदिनु न सर एकचोटि, धेरै कन्फ्युजन हुने गरी छ सर त्यसमा। एनोमर्सहरु हजुर, अब फेरि त्यो एनोमर्सहरुको अब तिमीहरुलाई अहिले चाहिने भनेको डिटेलमा चाहिँदैन। तिमीहरुले चाहिने भनेको डेफिनिसन नै हो। भनेको तिमीहरुले धेरै अब कस्तो हो नि त्यो कुराहरु 3D कुरा हुन् के? अब मैले यहाँ डायग्राम ड्र गरेर हैन, डायग्राम अब जे भयो नि डायग्राम त 2D मा मैले ड्र गरिरहेको छु, 2 डाइमेन्सनमा बुझ्न चाहिँ गाह्रो हुन्छ के? यो ट्रिक अनुसार सिकाइदिनु न सर, ट्रिक राखेर सर। ल, धेरै कन्फ्युजन हुन्छ त्यो दुईटा वर्डमा, एनामोर्स इन्एन्टिमोरमा के हो, धेरै कन्फ्युजन हुने गर्छ के सर त्यसमा। ठीक छ, म सिकाइदिन्छु है, म सिकाइदिन्छु। ल, आतिनु पर्दैन, म सिकाइदिन्छु। भयो भने म भोलि नेक्स्ट क्लासमा म राम्रो डायग्राम खोजेर ल्याउँछु के? राम्रो डायग्रामबाट तिमीहरुलाई अलि फाइदा हुन्छ कि? जस्तो मैले यहाँ डायग्राम त ल्याएको थिएँ तर मैले आज डायग्राम देखाइ नै रहेको छैन। ल यहाँ हेर त, अब यो सबै भइ नै सकेको छ। यो फ्रुक्टोजमा हेर यहाँ किटोन ग्रुप छ, ठीक छ? यो ग्यालेक्टोज र ग्लुकोजमा यहाँ अल्डिहाइड ग्रुप छ लास्टमा, CSO ग्रुप, ठीक छ? यो भयो। अर्को मैले डायग्राम के ल्याएको थिएँ तिमीहरुलाई बुझाउनलाई, यो क्लासिफिकेसनको लागि ल्याएको थिएँ, यो सजिलै छ। अब कार्बोहाइड्रेट भनेको
सिम्पल कम्प्लेक्स, कम्प्लेक्समा यो पोलिस्याक्राइड, सिम्पलमा मोनो र डाइ भनेको छ। त्यति भन्दा नि हामीले यो इक्जाम्पल चाहिँ सम्झिनुपर्छ। यो सर इक्जाम्पल त्यो फाइबर छ सर हजुर सर त्यो हजुर फाइबर छ नि सर, त्यो फाइबर पनि के हो सर, त्यो राम्ररी बुझाउनु न सर, म कन्फ्युजन हुन्छ कि सर फाइबरमा सर। कसरी त्यो अब इमेजिन गर्दाखेरि कसरी इमेजिन गर्ने त्यसलाई सर, फाइबरबाट कसरी बुझ्ने हो त्यो फाइबर? हामीले खाने फाइबर भनेको कस्तो भन्दा दे आर कम्प्लेक्स पोलिस्याक्राइड है। अब भन्छ नि तिमीलाई कन्स्टिपेसन भइरहेछ भने फाइबर खाऊ भन्छ के, फाइबरस डाइट खाऊ। सो फाइबर दे आर इनसल्युबल, दे आर इनसल्युबल एन्ड इनएब्जर्बेबल, इनएब्जर्बेबल। सो कसैले फाइबर खाऊ भन्दा के भन्छ नि, उसले के भन्न खोज्या हो, कसैको स्टुल बेसिकली तिमीहरूले फाइबर रियल लाइफमा एउटा मेडिकल स्टुडेन्टले के सम्झिनु पर्यो भनेको फाइबर्स आर कार्बोहाइड्रेट्स, दे आर कम्प्लेक्स पोलिस्याक्राइड्स, लार्ज कार्बोहाइड्रेट होइन। अनि तिनीहरू के हुन्छन्, इनसोल्युबल एन्ड इनएब्जर्बेबल हुन्छन्। त्यसले गर्दा लाइक सागहरूमा होइन, सागहरूमा बढी हुन्छ, त्यही भएर साग खाऊ भन्छ, किनभने यिनीहरू एब्जर्ब हुन्नन् के। अनि यिनीहरूले एब्जर्ब नभएर के गर्छन्, यिनीहरू इन्टेस्टाइनको ल्युमेनमै बस्छन्। इन्टेस्टाइनको ल्युमेनमा बसेको हुनाले यिनीहरूले के गर्छन्, स्टुलको बल्क बढाउँछन्। स्टुलको बल्क भनेको स्टुलको क्वान्टिटी बढाउँछन् के। अनि स्टुलको अनि यिनीहरू अर्को एउटा क्वान्टिटी बढाउँछन्, अर्को चाहिँ स्टुलको बल्क बढाएर यिनीहरूले मेनली त्यही बुझ, एब्जर्ब भएन भने ल्युमेनमै बस्यो, ल्युमेनमै बसेर स्टुलको बल्क बढाएर स्टुललाई गुड फर्म दिन्छन्, भनेको स्टुल गराउन हेल्प गर्छन् के। सो बेसिकली एउटा मेडिकल प्रिपेयरिङ स्टुडेन्टले के बुझ्नु पर्यो, फाइबर भनेको दे आर एन्टी कन्स्टिपेसन एजेन्ट, एन्टी कन्स्टिपेसन एजेन्ट भनेर बुझ्नु पर्यो तिमीहरूले बुझ्दा, एन्टी कन्स्टिपेसन। सो कसरी त्यसले एन्टी कन्स्टिपेसन गराउँछ, जसको स्टुल भइरहेको छ नि त्यसलाई स्टुलको बल्क बढाउँछ के। स्टुलको बल्क बढायो भने स्टुल राम्रो हुन्छ। किन स्टुलको बल्क बढाउँछ, किनभने यो एब्जर्ब हुँदैन के, एब्जर्ब हुँदैन। हुन चाहिँ यो कार्बोहाइड्रेट नै हो, कार्बोहाइड्रेट नै हो, इनसल्युबल एन्ड इनएब्जर्बेबल हुन्छ। त्यही भएर एब्जर्ब नभएपछि ल्युमेनमै बस्छ, इन्टेस्टाइनमै बस्छ, अनि बल्क बढाउने काम गर्छ। ठिक छ। सो बेसिकली हामीले जान्नु पर्दा फाइबरहरू त्यही कुरा हो। हामीलाई प्र्याक्टिकली एप्लिकेसन जान्नु पर्दा फाइबर्स आर दोज थिङ्स। ल अर्को चाहिँ यो बेनेडिक्ट टेस्टहरूको फोटोहरू थियो होइन, ठिकै छ। ल सो फोटोजहरू अब भोलि म तिमीहरूलाई एनोमर्स एन्टिमर्स अहिले पनि भन्छु, डेफिनिसन भन्छु, तर फोटोजहरूबाट बेटर चाहिँ भोलि बुझाइदिन्छु म। ल थोरै अब रेयर कार्बोहाइड्रेट लाइक स्टार्चको बारेमा बुझौँ। स्टार्च, सो अहिले भनिसके स्टार्च भनेको एउटा पोलिस्याक्राइड हो। यो भनेको अल्फा डी ग्लुकोजले बनेको हुन्छ होइन। अल्फा डी ग्लुकोजहरू यसको मोनोमर्सहरू हुन्। अनि यो स्टार्चमा अब स्टार्च यो सबै कम्प्लेक्स कार्बोहाइड्रेट हुन्। यसमा अब के हुन्छ, लिनियर पनि एउटा लिनियर पार्ट हुन्छ, अर्को ब्रान्च्ड पार्ट हुन्छ। ब्रान्च्ड पार्ट, त्यो लिनियर पार्टलाई एमाइलोज भनिन्छ भने त्यो ब्रान्च्ड पार्टलाई एमाइलोपेक्टिन भनिन्छ। ब्रान्च पार्टलाई एमाइलोपेक्टिन र लिनियर पार्टलाई के भनिन्छ, अमाइलोज भनिन्छ। र यो अमाइलोजलाई आयोडिनसँग रियाक्सन गरायो भने र यो अमाइलोपेक्टिनलाई आयोडिनसँग रियाक्सन गरायो भने कस्तो कलर देखाउँछ भन्दा अमाइलोजले ब्लू कलर दिन्छ भने अमाइलोपेक्टिनले युजुअली ब्राउन कलर दिन्छ, ब्राउन कलर। सो स्टार्च टेस्ट तिमीहरूले प्र्याक्टिकलमा गरेकै होला। स्टार्च टेस्ट कसरी गरिन्छ भन्दा कुनै प्लान्टमा स्टार्च छ कि नै भनेर पत्ता लगाउनलाई त्यो प्लान्टको लिफ अथवा जेलाई पनि लिएर हामीले आयोडिनसँग रियाक्ट गरायो भने त्यसले डार्क ब्लू कलर दिन्छ भनेर भनिन्छ। डार्क ब्लू कलर दिँदो रहेछ, एन्ड द्याट इज द टेस्ट अफ स्टार्च। सो स्टार्च अन रियाक्सन विथ आयोडिन यु सुड नो इट गिभ्स डार्क ब्लू कलर। तर अझै छुट्टै भन्नु पर्दा पनि अमाइलोजले ब्लू कलर दिन्छ मोर स्पेसिफिकली, एन्ड अमाइलोपेक्टिनले ब्राउन कलर दिन्छ भनेर हामीले बुझ्नु पर्यो। ठिक छ। एन्ड दिस स्टार्चको बारेमा बुझ्नु पर्दा दिस इज द स्टोर्ड फर्म अफ कार्बोहाइड्रेट इन द प्लान्ट्समा स्टोर्ड फर्म अफ कार्बोहाइड्रेट। अर्को भनेको ग्लाइकोजेन हुन्छ कम्प्लेक्स कार्बोहाइड्रेटमा। ग्लाइकोजेन पनि अल्फा डी ग्लुकोजले बनाएको हुन्छ, अल्फा डी ग्लुकोज। ठिक छ। यो अल्फा डी ग्लुकोज एन्ड दिस ग्लाइकोजेन इज अ स्टोर फर्म अफ, अघि नै भनिसकेको छु, स्टोर फर्म अफ कार्बोहाइड्रेट इन एनिमल्स भनेर थाहा पाउनु भयो। मेनली स्टोर्ड इन लिभर एन्ड मसल्स भनेर थाहा पाउनु पर्यो। मसल्स र लिभरमा मेनली स्टोर भएर बस्छ। ठिक छ। ल ओके, यहाँ ग्लुकोजको बारेमा भन्या रहेछ। ग्लुकोजको बारेमा अघि नै भनिसकेको छु। ग्लुकोज भनेको जुन हामीले
कुरा गर्छौँ नि नेचुरली, अब यो जति पनि हाम्रो यो कार्बोहाइड्रेट छ नि यिनीहरू अप्टिकली एक्टिभ भनेको अप्टिकल आइसोमेरिजम देखाउँछन्। अप्टिकल आइसोमेरिजम भनेको अब यो 3D आइसोमेरिजम हो के 3D आइसोमेरिजम। यसमा चाहिँ के हुन्छ डेक्स्ट्रो फर्म हुन्छ र लेभो फर्म हुन्छ। भनेको डेक्स्ट्रो भनेको अब डेक्स्ट्रो भनेको राइट जस्तो बुझ्नुपर्छ, लेभो भनेको लेफ्ट जस्तो बुझ्नुपर्छ हैन। सो यो हामीले पाउने ग्लुकोज चाहिँ मैले अघि नै भनिसकेँ डी ग्लुकोज हो के भनेको डेक्स्ट्रो ग्लुकोज हो। हामीले नर्मली जुन ग्लुकोजको कुरा गर्छौँ नि दे आर नेचुरली अकरिङ ग्लुकोज इज अप्सन ए लेभो ग्लुकोज, एल ग्लुकोज और डी ग्लुकोज और बोथ। So naturally occurring glucose is the D glucose. It is a dextro glucose. ठीक छ। अब डेक्स्ट्रो कुनको आधारमा भन्छ भन्दा रोटेसनको आधारमा भन्छ के। अब यो अप्टिकल आइसोमेरिजम अब त्यति डिटेलमा चाहिन्न, तर यो कम्पाउन्डहरुलाई यिनीहरुको मोर टेन्डेन्सी राइट रोटेट गर्ने हुन्छ रे भन्छ। राइटतिर रोटेट गरेको हुनाले डेक्स्ट्रो ग्लुकोज भनेर भन्छ। यो कुराहरु अब डिटेलमा नजाने नि हुन्छ, सिधै याद गर्ने डी ग्लुकोज हामीले डेक्स्ट्रो ग्लुकोज इज द ग्लुकोज दैट इज फाउन्ड नेचुरली। द नेचुरली अकरिङ ग्लुकोज इज द डेक्स्ट्रोज ग्लुकोज भनेर थाहा पाउनु पर्यो। अब सुन, सो यो ग्लुकोजमा अब क्वेशन सोधिसकेको छ, यो ग्लुकोजमा काइरल कार्बन भनेर हुन्छन् के। अब यो अप्टिकल आइसोमेरिजममा काइरल कार्बन भनेको इज अ कार्बन दैट इज कार्बनको 4 वटा अट्याचमेन्ट हुन सक्छ। सो इट इज अ कार्बन व्हिच इज अट्याच्ड टु डिफरेन्ट ग्रुप्स, लाइक एउटातिर हाइड्रोजन छ भने एकतिर NH2 छ भने अर्कोतिर कार्बोक्सिल ग्रुप छ भने अर्कोतिर के ग्रुप छ OH ग्रुप छ। फर एक्जाम्पल एउटा मैले भन्न खोजेको, सो काइरल कार्बन इज अ कार्बन जसको 4 वटै बन्डिङ डिफरेन्ट ग्रुपसँग भएको छ। एउटा एकातिर अमिनो ग्रुप, एकातिर कार्बोक्सिल ग्रुप, एकातिर हाइड्रोक्सी ग्रुप, एकातिर हाइड्रोजन, अर्कोतिर अल्काइल ग्रुप हुन सक्छ हैन। फर एक्जाम्पल R नभएर के रे H नभएर R एउटा अल्काइल ग्रुप CH3 ग्रुप हुन सक्छ। सो यस्तो कार्बनलाई काइरल कार्बन भनिन्छ। सो अ कम्पाउन्ड ह्याभिङ काइरल कार्बन इज अप्टिकली एक्टिभ, अप्टिकल आइसोमेरिजम देखाउँछ। काइरल कार्बन भएको कम्पाउन्ड अप्टिकल आइसोमेरिजम देखाउँदो रहेछ। सो यो काइरल कार्बन ग्लुकोजमा कतिवटा हुन्छ भनेर सोधेको छ कि। सो 4 वटा काइरल कार्बन हुन्छ। 6 वटा कार्बन मध्ये तिमीहरूले आफैले काउन्ट गर्यो भने आज घर गएर तिमीहरू होमवर्क त्यो ग्लुकोजको मोलिक्युल हेर्नु, डाउनलोड गर्नु र त्यहाँ काउन्ट गर्नु, छुट्टै छुट्टै हरेक कार्बन कुन कार्बन चाहिँ हरेक छुट्टै छुट्टै बन्डिङ मोलिक्युलसँग बन्डिङ गरेको छ त्यो अनुसार तिमीले काउन्ट गर्यो भने 4 वटा काइरल कार्बन हुँदो रहेछ। ठीक छ, 4 वटा काइरल कार्बन हुन्छ र 16 वटा अप्टिकली एक्टिभ आइसोमर्स हुन्छन्। सो के रे हाम्रो ग्लुकोजको कतिवटा आइसोमर हुँदो रहेछन् भन्दा 16 अप्टिकली एक्टिभ आइसोमर्स भनेर थाहा पाउनु पर्यो। सो यो अब यो डिटेलमा यस्तोमा भन्दा नि यो रेयर क्वेशन हुन्। यस्तोमा हामीले बेसिक सिम्पलै कन्सेप्टमा धेरै फोकस गर्नुपर्छ, तर जानिराख्दा इन ग्लुकोज देयर आर 4 काइरल कार्बन्स एन्ड ग्लुकोज क्यान फर्म 16 अप्टिकली एक्टिभ आइसोमर्स। सो ग्लुकोजका 16 वटा आइसोमर्सहरू पोसिबल छन् अप्टिकली एक्टिभ आइसोमर्स भनेर यो कुरा एउटा थाहा पाउनु पर्यो। ठीक छ। अर्को फ्रुक्टोजमा चाहिँ स्पेशल कुरा के छ, फ्रुक्टोज मैले अघि नै भनेको सबसे स्वीटेस्ट हो, स्वीटेस्ट हाम्रो स्वीटेस्ट कार्बोहाइड्रेट हो। अर्को चाहिँ यो केमा हुन्छ भन्दा यो सिमेनमा हुन्छ। सिमेन और स्पर्ममा के हुँदो रहेछ फ्रुक्टोज हुँदो रहेछ र यो फ्रुक्टोजले के गर्छ, दिस फ्रुक्टोज प्रोभाइड्स नरिशमेन्ट टु सिमेन। सो स्पर्महरुलाई नरिशमेन्ट प्रोभाइड गर्न कुन कार्बोहाइड्रेट हुन्छ त्यहाँ भनेको यो हाम्रो फ्रुक्टोज हुँदो रहेछ। अर्को हामीले थाहा पाउने भनेको यो फ्रुक्टोजमा देयर आर ओन्ली 3 काइरल कार्बन एन्ड देयर आर ओन्ली 8 आइसोमर्स पोसिबल, ओन्ली 8 आइसोमर्स पोसिबल इन फ्रुक्टोज भनेर थाहा पाउनु पर्यो ल। र एउटा एकदम इम्पोर्टेन्ट के छ कम्पाउन्ड, एउटा इनुलिन भन्ने कम्पाउन्ड छ के, इनुलिन INULIN र एक्जाममा झुक्याउँछ। एउटा इन्सुलिन भन्ने कम्पाउन्ड छ। सो इन्सुलिन भनेको मैले अघि नै भने इट इज अ हर्मोन, इट इज अ प्रोटिन हर्मोन। इन्सुलिन इज अ प्रोटिन बट दिस इनुलिन इज अ कार्बोहाइड्रेट, मोर स्पेसिफिकली फ्रुक्टोज। ठीक छ। सो यो इनुलिनमा के हुँदो रहेछ फ्रुक्टोज हुँदो रहेछ के, इनुलिन भन्ने कम्पाउन्डमा फ्रुक्टोज हुँदो रहेछ र यो इन्सुलिन भनेको प्रोटिन। सो धेरैचोटि इक्जाम्पल सो इन्सुलिन इज भनेर सोध्छ, इन्सुलिन इज अप्सन ए कार्बोहाइड्रेट प्रोटिन। सो इन्सुलिन इज के भन्छ, प्रोटिन भन्छौ कि कार्बोहाइड्रेट भन्छौ कि फ्याट भन्छौ तिमीहरूले भन त। इन्सुलिन इज अ प्रोटिन। प्रोटिन। अब इनुलिन आयो भने के भन्छौ, इनुलिन इज अप्सन कार्बोहाइड्रेट भनेर थाहा पाउनु पर्यो हैन। सो यो इनुलिनको एउटा काम थाहा छ, इनुलिन एउटा हाम्रो यो मेडिकल साइन्समा एकदम युज हुन्छ। युजुअली युज हुँदैन तर युज एकदम युज हुनुपर्ने। सो इनुलिन के हो भन्दा इट इज अ सब्स्टान्स दैट गोज ग्लोमेरुलर फिल्ट्रेसन
ग्लोमेरुलसमा Yes, फिल्ट्रेट हुन्छ, yes, sir. बट नाइदर इट इज एब्जर्ब्ड नर इट इज सेक्रेटेड इन द ट्युब्युल्स. सो रिएब्जर्प्सन पनि हुन्न यसको सेक्रेसन पनि हुन्न ट्युब्युल्समा. इट जस्ट अन्डरगोज ग्लोमेरुलर फिल्ट्रेसन. सो त्यही भएर जिएफआर एस्टिमेट गर्न वी क्यान युज इनुलिन भनेर भनिन्छ. इनुलिन हामीले के गर्छौं, कोही मान्छेको जिएफआर कति छ, यो मान्छेको किडनी कति राम्रो छ हैन, उसको ग्लोमेरुलर फिल्ट्रेसन रेट राम्रो छ कि नै, बिग्रिन थाल्यो कि किडनी बिग्रिन, तिमीले थाहा होला नि अब किडनी बिग्रिन्छ हैन, पछि डायलाइसिस गर्नुपर्छ, किडनी फेर्नुपर्छ हैन, त्यो कुराहरू अब त्यो के को आधारमा किडनी बिग्रियो भनेर पत्ता लगाइन्छ हामीले, जिएफआर को आधारमा. सो किडनीले अब ग्लोमेरुलर फिल्ट्रेसन गर्न सकेन, त्यो के को आधारमा, अब त्यसलाई टेस्ट गर्ने वान अफ द इम्पोर्टेन्ट थिङ इज इनुलिन. इनुलिनले किन युज गर्न सकिन्छ जिएफआर पत्ता लगाउन, किनभने यो मात्र फिल्टर हुन्छ मात्र, त्यही भएर ठ्याक्क हामीले पत्ता लगाउन सक्यौ, सेक्रेट पनि हुँदैन, एब्जर्ब पनि हुँदैन, त्यही भएर जिएफआर कति छ भनेर हामीले इनुलिनबाट पत्ता लगाउन सक्छौं. सो इनुलिन इज अ इम्पोर्टेन्ट सबस्ट्रेट फर डिटरमाइन ग्लोमेरुलर फिल्ट्रेसन रेट भनेर थाहा पाउनु पर्यो ल. ल अर्को एउटा कुराको बारेमा कुरा गरौँ, सेल्युलोज. ह्युमन मेड इन्सुलिन नि भएको थियो हैन, ह्युमन मेड इन्सुलिन नि भएको थियो हैन. अर्को के सोधिरहेछ ल, यहाँ क्वेसन आयो, ह्युमन मेड इन्सुलिन. सुन है, अब इन्सुलिन ल्याबमा नि बनाएको थिए. इन्सुलिन भनेको, इन्सुलिन यो हर्मोन हो, प्रोटिन हो, यो हर्मोन अब सिन्थेसाइज पनि भएको थियो. त्यही भएर यो इन्सुलिन अब जति पनि डायबिटिज भएको मान्छे छ नि, इन्सुलिनको कमी भइरहेको हुन्छ, यो इन्सुलिन दिइन्छ नि इन्सुलिन. सो इट इज अ ग्रेट डिस्कभरी, यो ल्याबमा बन्याएको थियो के. यो ल्याबमा पहिलोचोटि अब कुन साइन्टिस्टले बनाएको थियो, तिमीहरूको होमवर्क हो, इन्डोक्राइनोलोजी च्याप्टरमा छ. सो फर्स्ट टाइम ल्याबमा इन्सुलिन कसले बनाएको थियो, तिमीले इन्डोक्राइनोलोजी च्याप्टर पढ्यो भने अब जुलोजीतिर तिमीले थाहा पाउँछौ हु फर्स्ट सिन्थेसाइज इन्सुलिन इन द ल्याब हैन. इन्सुलिन सिन्थेसाइज गर्ने पहिलो मान्छे को हुन् भनेर थाहा पाउँछौ. अब इन्सुलिन सिन्थेसाइज ल्याबमा भएको किन भएको, त्यही डिस्कभरीले गर्दा अहिलेसम्म डायबिटिजका मान्छेहरू जस भनौँ न बाँचिरहेछन्, डायबिटिजका मान्छेहरूले सर्भाइभ गर्न सकिरहेछन्, किनभने डायबिटिज भएको मान्छेको बडीमा इन्सुलिनको कमी हुन्छ. त्यो इन्सुलिन हामीले दिन सक्यौं, हामीले बनाउन सक्यौं, त्यो इन्सुलिनलाई आर्टिफिसियली बनाउन सक्यौं, अनि त्यो मान्छेलाई हामीले इन्सुलिन दिन्छौं. इन्सुलिन दिएपछि त्यो मान्छे भित्र नबने पनि इन्सुलिन सर्भाइभ गर्छ, हामीले बाहिरबाट दिन्छौं. ल अर्को हामीले के भन्यौ, सेलुलोजको बारेमा थोरै छुटेको कुरा, सेलुलोज. सो सेलुलोज भनेको अब इट इज अ कार्बोहाइड्रेट, कम्प्लेक्स कार्बोहाइड्रेट प्रेजेन्ट इन द सेल वाल अफ प्लान्ट्स एन्ड ब्याक्टेरियाज भनेर थाहा पाउने. सेल वालमा हुने कम्प्लेक्स कार्बोहाइड्रेट भनेको सेलुलोज हो. ठिक छ. अब यो पनि बनेको केले बनेको हुन्छ, अघि नै भनेपछि अल्फा डी ग्लुकोजले बनेको हुन्छ, अल्फा डी ग्लुकोज. ठिक छ. अर्को चाहिँ के बुझ्नु पर्यो भन्दा, अब अप्सन, यो एउटा क्वेसन सोध्या रहेछ के, विच अफ द फलोइङ कार्बोहाइड्रेट क्यानट बी डाइजेस्टेड बाई ह्युमन. अप्सन ए के भनेको छ, स्टार्च. हामीले डाइजेस्ट नगर्ने स्टार्च हो कि, हामीले डाइजेस्ट नगर्न सक्ने सेलुलोज हो कि, हामीले डाइजेस्ट नगर्ने ल्याक्टोज हो कि, हामीले डाइजेस्ट नगर्ने भनौँ न माल्टोज. सो सेलुलोज, ह्युमन क्यानट डाइजेस्ट सेलुलोज बिकज हाम्रो पेटमा, इन्टेस्टाइनमा डाइजेस्ट गर्ने, कार्बोहाइड्रेट डाइजेस्ट गर्ने धेरै इन्जाइमहरू छन्, बट वी ल्याक अ इन्जाइम नोन एज सेलुलेज. So cellulase is an enzyme that can digest cellulose. So cellulose is a carbohydrate and the enzyme required to digest this carbohydrate is cellulase, lase. ठीक छ. And this cellulase enzyme is absent in human intestine. That is why we cannot digest cellulose. ठीक छ. त्यही भएर नि के भन्छ, जस यति बुझ. सो यो सेलुलोजहरु हामीले डाइजेस्ट गर्न सक्दैनौं. सो यो दिस सेलुलोज फर्म्स अ पार्ट अफ, हामीले के भन्न सक्छौं, इनएब्जर्बेबल पार्ट. सो यो डाइजेस्ट हुन्न, एब्जर्ब पनि हुन्न. एब्जर्ब भएन भने हजुर सेलुलोजको पोलिमर त बिटा डी ग्लुकोज हो, बिटा डी ग्लुकोजको पोलिमर होइन.
ए सरी है, यो अल्फा मैले भने यो बिटा डी ग्लुकोज है, बिटा डु ग्लुकोज मैले स्लिप अफ टङ भएछ। बिटा डु ग्लुकोज बिटा किन भन्छ भनेको बिटा कार्बनमा हैन, यहाँ चाहिँ बिटा कार्बनमा मेन अल्फा कार्बन, अब तिमीहरूले कार्बन पनि पढ्यो होला हैन, कार्बन अल्फा बिटाहरू हुन्छ हैन, यहाँ चाहिँ बिटा कार्बनमा मेन हाम्रो उ एट्याच भएको हुन्छ के रे फङ्सनल ग्रुप। सो मेन फङ्सनल ग्रुप इज एट्याच टु द बिटा कार्बन भनेर हुन्छ के, त्यही भएर यो बिटा डी हो है, यो अल्फा डी हैन, मैले रङ भने रहेछु है। दिस इज बिटा डी ग्लुकोज, अरूभन्दा फरक है। सेलुलोज भनेको यो प्लान्टमा अरूभन्दा फरक बिटा डी ग्लुकोज हुँदो रहेछ, हाम्रो स्टार्च र के रे ग्लाइकोजेनमा अल्फा डी ग्लुकोज हुँदो रहेछ। ल त्यही हो, युआर राइट है बहिनी, युआर राइट। ल अब यही हो, अब यो अलिकति यो ग्लुकोजहरूको कार्बोहाइड्रेट बारेमा कुरा भयो। अब अर्को चाहिँ अब यो भाइले अघि सोध्या थियो, के रे एनोमर्स हैन, एनोमर्स। सो वाट आर एनोमर्स भनेर एकचोटि एनोमर्स भनेको सोध्या रहेछ के। सो एनोमर्स अब अघि नै भनिसके यो अप्टिकल आइसोमर्सहरू, दिज आर अप्टिकल आइसोमर्स, ठीक छ। जो अब अप्टिकल आइसोमर्स भनेको के हो, आइसोमर्स भनेको सेम मोलिकुलर फर्मुला हो हैन, सेम मोलिकुलर फर्मुला, मात्र अप्टिकल आइसोमर भनेको उनीहरूको 3D सेप चेन्ज हुन सक्छ तर मोलिकुलर फर्मुला सेम रहन्छ। सो 3D सेपमा हेर्ने हो भने यस्ता यिनीहरू अप्टिकल आइसोमर हुन् जसको ओन्ली द फर्स्ट कार्बनमा एउटा अप्टिकल आइसोमरमा फर्स्ट कार्बनमा हाइड्रोक्सी छ भने अर्कोमा फर्स्ट कार्बनमा के हुन सक्छ, हाइड्रोजन हुन सक्छ भनेको दिज आर अप्टिकल आइसोमर्स in which at first carbon there is exchange of के बुझ्नु पर्यो हाइड्रोक्सी एन्ड हाइड्रोजन ग्रुप, ठीक छ, हाइड्रोक्सी एन्ड हाइड्रोजन ग्रुप। सो अब यसको इक्जाम्पल भनेको त्यही हो, अल्फा डी ग्लुकोज र बिटा डी ग्लुकोज आर के भन्छ, एनोमर्स भन्छ। किन एनोमर्स भन्यो भन्दा यो अल्फा डी ग्लुकोजमा यो फर्स्ट कार्बनमा के हुन्छ, हाइड्रोक्सी ग्रुप हुन्छ भने बिटा डी ग्लुकोजमा फर्स्ट कार्बनमा हाइड्रोजन ग्रुप हुन्छ। सो दे हेभ द सेम मोलिकुलर फर्मुला, दे हेभ सेम एभ्रिथिङ हैन, बट इन देयर 3D पिक्चर व्हाट यु विल फाइन्ड इज फर्स्ट कार्बनमा एउटामा हाइड्रोक्सी ग्रुप छ भने फर्स्ट कार्बनमा अर्कोमा हाइड्रोजन ग्रुप छ। सो स्विफ्ट हुन्छ, एक्सचेन्ज हुन्छ। सो अप्टिकली दिए एक्सचेन्ज, अनि एक्सचेन्ज हुँदा फर्स्ट कार्बनमा यो चाहिँ चेन्ज आउँछ। सो दे आर एनोमर्स। सो एनोमर्सको इक्जाम्पल एउटा यो सम्झिनु, ठीक छ। सो एनोमर्समा अब म फोटो भोलि ल्याउँछु है, फोटो एउटा ल्याउँछु, म खोज्छु कतै फोटो भेटियो भने फोटोबाट राम्ररी एक्सप्लेन गर्छु, ठीक छ। अर्को एउटा शब्द के छ, म्युटा रोटेसन भन्ने शब्द छ, म्युटा रोटेसन। सो म्युटा रोटेसन के हो, नाममा के छ, म्युटा रोटेसन, बिटा डी ग्लुकोजमा कन्भर्ट गर्ने हो। भेरी गुड। सो रोटेसन हुँदो रहेछ के। अब टाइमको रेस्पेक्टमा यो अप्टिकली एक्टिभ आइसोमरहरू आफै रोटेट हुँदो रहेछन् विथ रेस्पेक्ट टु टाइम। भनेको बहिनीले भनिसकी अल्फा डी ग्लुकोज क्यान सिफ्ट टु बिटा डी ग्लुकोज। यो प्रोसेसलाई के भनिन्छ, म्युटा रोटेसन भनिन्छ। विथ चेन्ज अफ टाइम के हुन्छ, देयर इज चेन्ज इन अप्टिकल आइसोमेरिजम, द्याट इज अल्फा डी ग्लुकोज क्यान चेन्ज टु बिटा डी ग्लुकोज हैन। अब यस्तोलाई म्युटा रोटेसन भनिन्छ। अब धेरै डिटेलमा जान्नु पर्दैन, ओन्ली नो द डेफिनेसन, किनभने यो कुराहरू अब हामीले यो डिटेलमा जानेर नि काम छैन, किनभने जस्ट वी हेभ टु नो दिस एन्ड यो बिगार्नु छैन। अनि यस्तो कुरा रेयर कुरा इक्जाममा रेयरली पनि सोध्छ, इक्जाममा सोध्ने भने कमन कुरा कमनली हो के, बुझ्यौ नि, कमन कुरा कमनली सोध्छ, रेयर कुरा रेयरली सोध्छ। अनि रेयर कुरामा आत्तिनु हुँदैन, कमन कुरा चाहिँ बिगार्नु भएन। ल सो यस्तै कुराहरू छन्। गरौँ है, थोरै क्वेसनहरू गरौँ। ल मैले क्वेसनहरू केही गराउँछु भन त। द डाइसेकेराइड, कार्बोहाइड्रेटमा लगभग हाम्रो यति नै हो। डाइसेकेराइड प्रेजेन्ट इन मिल्क इज भन त, मैले अप्सन दिन्न। ल्याक्टोज। व्हिच डाइ, ल्याक्टोज। है, भेरी गुड, ल्याक्टोज। ल
Option number 2, question number 2. The enzyme used for fermentation of carbohydrate लाई fermentation गर्दा के बन्छ? CO2 बन्छ, हो के न? CO2 बन्छ र अर्को के बन्छ? अल्कोहल बन्छ, इथेनोल बन्छ, इथेनोल. सो यसमा चाहिने इन्जाइम के हो भन त? Diamage. Diamase. Very good. So diamase is the enzyme that is used to convert carbohydrate to CO2. Fermentation. That is called fermentation. Fermentation. The process known as fermentation. ठीक छ? अब मलाई अब तिमीहरुले भन्न which is not a carbohydrate. Carbohydrate कुन होइन यहाँ मध्ये? Option A starch, option B glycogen, option C cellulose, option D hemoglobin. Hemoglobin. यस्तै क्वेशनहरु सोध्छ है. Option D hemoglobin is not a carbohydrate. ठीक छ? That is a transport protein. Very good. That is a transport protein, हैन? Hemoglobin. So basically hemoglobin is made of proteins and iron. Iron हुन्छ त्यहाँ, iron metal हुन्छ, protein हुन्छ, हैन? प्रोटिनमा अमिनो एसिडहरुले बनाएको हुन्छ हेमोग्लोबिनहरु. ठीक छ? So अब यो सजिलो क्वेशनहरु सोधेको छ है. Which is not a polysaccharide? Which is not a polysaccharide भनेर सोधेको छ हेर त. Which is not a polysaccharide भनेर सोधेको छ अनि अप्सनमा दिएको छ स्टार्च, ग्लाइकोजेन, सेलुलोज र अर्को डी मा माल्टोज दिएको छ. सो कुन आन्सर भयो? माल्टोज. एकदम बेसिक कुराहरु अहिले सम्म सोधिरहेछ है. सजिलो. अनि अघि नै मैले भनिसके हाइड्रोलाइसिस अफ सुक्रोज गिव्स भनेर अब ग्लुकोज प्लस फ्रुक्टोज भनेर सजिलो. ल अब थोरै अहिले न्यूक्लिक एसिडको बारेमा कुरा गरौँ. न्यूक्लिक एसिड अब अरु पनि धेरै इन्जाइम छन् है. जस्तो मैले भनिन इन्भर्टेज इन्जाइम छ, डायस्टेज इन्जाइम छ, डायस्टेज भनेर इन्जाइम छ, डायस्टेज इन्भर्टेज इन्जाइम है. अब यो डायस्टेज इन्भर्टेड इन्जाइम के हुन्? यिनीहरुले के गर्छ? तिमीहरु कसैले मलाई भन्छ? यस सर. इन्भर्टेज भनेको सर जुन सुक्रोजलाई ग्लुकोज र फ्रुक्टोजमा कन्भर्ट गरिन्छ नि सर, इन्भर्जन. भेरी गुड. सो यो अनि डायस्टेज भनेको स्टार्चबाट माल्टोजमा स्टार्चलाई माल्टोजमा कन्भर्ट गर्ने भनेको डायस्टेज हो. भेरी गुड है. सो स्टार्चलाई हामीले माल्टोजमा कन्भर्ट गर्न एउटा इन्जाइम चाहिन्छ, त्यसलाई डायस्टेज भनिन्छ. र सुक्रोजलाई जुन हामीले भन्यौ नि ग्लुकोज प्लस फ्रुक्टोजमा चेन्ज गर्न जुन इन्जाइम चाहिन्छ त्यसलाई इन्भर्टेज भनिन्छ. यो प्रोसेसलाई इन्भर्जन पनि भनिन्छ है. इन्भर्जन भनिन्छ, मैले भनेको छैन. तर यो सबै अब यो अप्टिकल आइसोमेरिजमका कुरा हो नि. त्यति डिटेलमा तिमीहरुले जानिराख्नु. इन्भर्जन अब यहाँ चाहिँ के हुँदो रहेछ भने सुक्रोज चेन्जेस टु ग्लुकोज एन्ड फ्रुक्टोज हैन. चाहिँ इन्भर्टेज इन्जाइम हुन्छ. अनि त्यहाँ प्रोसेस भनेको एउटा अप्टिकल आइसोमेरिजम एउटा प्रोसेस हुन्छ, त्यसलाई इन्भर्जन भनिन्छ. त्यो सबै कुरा डिटेलमा थाहा पाइराख्नु पर्दैन. अर्को अब न्यूक्लिक एसिडमा जाम. न्यूक्लिक एसिड गरम आजलाई. सो न्यूक्लिक एसिड के हुन् भन त? सो न्यूक्लिक एसिड अब सिधै जाम. डीएनए छ हाम्रो बडीमा. अर्को न्यूक्लिक एसिड इज सिम्पली अ पोलिमर अफ न्यूक्लियोटाइड्स. न्यूक्लियोटाइड्स को पोलिमर हो. ठीक छ? भनेको धेरैवटा पोलिमर यसो पोलिमर मिलेर न्यूक्लिक एसिड भन्छ. त्यो न्यूक्लिक एसिड यदि पोलिमरहरु त्यो न्यूक्लियोटाइड्स को पोलिमर एउटा सिंगल चेनमा छ भने त्यो आरएनए भयो हैन, सिंगल चेन. र त्यहाँनिर अब सुगरमा कुरा आउँछ. सुगर कस्तो हुन्छ? र अर्को ती न्यूक्लिक एसिडका चेन्जहरु यदि डबल चेनमा छन् भने त्यो युजुअली डीएनए हुन्छ. दुईटा चेनमा छ भने त्यो डीएनए हुन्छ. ठीक छ? अब हामीले के भन्यौ? न्यूक्लिक एसिड इज अ पोलिमर अफ न्यूक्लियोटाइड. सो व्हाट इज अ न्यूक्लियोटाइड? न्यूक्लियोटाइड भनेको न्यूक्लियोसाइड प्लस फोस्फेट. सो न्यूक्लियोसाइड भेरी गुड. न्यूक्लियोसाइड प्लस फोस्फेट ग्रुप. ठीक छ? सो व्हाट इज न्यूक्लियोसाइड? न्यूक्लियोसाइड भनेको सुक्रोज र नाइट्रोजन बेस. द सुगर प्लस इट इज सुगर प्लस नाइट्रोजिनस बेस. ठीक छ? एन्ड फोस्फेट भनेको हामीले के बुझ्नु पर्यो? न्यूक्लियोटाइड इज सुगर प्लस नाइट्रोजिनस बेस प्लस फोस्फेट. ठीक छ? एन्ड न्यूक्लियोसाइड इज न्यूक्लियोटाइड माइनस फोस्फेट अथवा सुगर प्लस नाइट्रोजिनस बेस. न्यूक्लियोसाइड है, साइड. न्यूक्लियोटाइड इज टी फर टाइड, टी फर ट्राइड भनेको तीनटा. सो न्यूक्लियोटाइडमा तीनटा कुरा हुन्छ, फोस्फेट, नाइट्रोजिनस बेस र सुगर हुन्छ भने यतातिर न्यूक्लियोसाइडमा ओन्ली दुईटा कुरा हुन्छ, सुगर र नाइट्रोजिनस बेस हुन्छ भनेर थाहा पाउनु पर्यो. ठीक छ? अब यहाँ फोटो हेरौँ, फोटोबाट अलि क्लियर हुन्छ.
यहाँ हेर सो न्यूक्लियोटाइड 3 पार्ट्स अफ न्यूक्लियोटाइड एउटा फस्फेट ग्रुप हुन्छ फस्फेट ग्रुप अर्को सुगर हुन्छ अर्को नाइट्रोजिनस बेस हुन्छ सो अघिले नै मैले भनिसकेको छु हाम्रो न्यूक्लिक एसिडमा कस्तो सुगर हुन्छ रे पेन्टोज सुगर हुन्छ पेन्टोज सुगर भनेको 5 वटा हेर यहाँ पेन्टागन छ यहाँ पेन्टागनको स्ट्रक्चर देखाइरहेछ सो 5 वटा कार्बन हुन्छ यहाँ एउटा कार्बन यहाँ एउटा कार्बन यहाँ एउटा कार्बन यहाँ एउटा कार्बन यहाँ अर्को कार्बन 5 वटा कार्बन हुन्छ त्यो भएर यसलाई पेन्टोज सुगर भन्यो हैन यो पेन्टोज सुगरको स्पेसिफिक नाम भनेको राइबोज सुगर हो सो दिस इज अ राइबोज सुगर अब एउटा एकदम इम्पोर्टेन्ट डिफरेन्स थाहा पाउनु पर्ने भनेको ल यहाँ म देखाउँछु यो सुगरमा डिफरेन्स ल हेर है सो दुईटा सुगर छ नि यहाँ एउटा राइबोज सुगर छ एउटा डिओक्सी राइबोज सुगर छ सो हेर त यो राइबोज सुगरमा यो सेकेन्ड कार्बनमा दिस इज द फर्स्ट कार्बन यो सेकेन्ड कार्बनमा हाइड्रोक्सी ग्रुप छ भने यहाँ डिओक्सी राइबोज सुगरमा नामै के छ डिओक्सी भनेको एउटा अक्सिजन त्यहाँबाट हरायो एउटा अक्सिजन हरायो भनेको सेकेन्ड कार्बनमा के हुँदो रहेछ जुन हाइड्रोक्सी ग्रुप हुँदो रहेछ नि राइबोज सुगरमा त्यो हाइड्रोक्सी ग्रुप हराउँदो रहेछ भनेको देयर इज ओन्ली हाइड्रोजन इन द सेकेन्ड कार्बन सो डिओक्सी राइबोज सुगर is present in DNA that is why its name is deoxyribonucleic acid ठीक छ and RNA मा के हुन्छ यो सेकेन्ड कार्बनमा हाइड्रोक्सी ग्रुप हुन्छ र यो DNA मा यो सेकेन्ड कार्बनमा के हुन्छ हाइड्रोजन ग्रुप मात्र हुन्छ त्यही भएर यसलाई डिओक्सीराइबोज सुगर भनिन्छ भने यसलाई RNA मा भएकोलाई राइबोज सुगर भनिन्छ ओन्ली राइबोज सुगर दुवै पेन्टोज सुगर नै हुन् दुवै सुगरमा 5 वटा पेन्टागन हुन् दुवै सुगरमा 5 वटा कार्बन छ तर एउटालाई राइबोज भन्यो भने त्यो राइबोजबाट एउटाबाट अक्सिजन निकाल्दियो भने त्यसलाई डिओक्सीराइबोज भन्ने हो यो डिओक्सीराइबोज DNA मा हुन्छ यो राइबोज भनेको RNA मा हुन्छ भनेर सुगरको बारेमा यति थाहा पाउनु पर्यो सो व्हाट टाइप अफ सुगर इज प्रेजेन्ट इन न्यूक्लिक एसिड भन्दा दिस टाइप अफ सुगर इज प्रेजेन्ट अब अर्को भनेको हामीले के भन्यो नाइट्रोजिनस बेसको बारेमा थाहा पाउनु पर्यो सो न्यूक्लिक एसिडमा नाइट्रोजिनस बेस के हुन सक्छन् सो हाम्रो नाइट्रोजिनस बेस दुईटा छन् एउटालाई भन्छ प्युरिन्स अर्कोलाई भन्छ पाइरिमिडिन्स ठीक छ अब प्युरिन र पाइरिमिडिन नाइट्रोजिनस बेस दुई किसिमका हुन सक्छन् प्युरिन एन्ड पाइरिमिडिन भनेर थाहा पाऊ अब यहाँ हेर यो डायग्राममा ल सुन है पाइरिमिडिन अब यहाँ हेर त प्युरिनमा कतिवटा एरोमेटिक रिङ छ प्युरिनमा कतिवटा एरोमेटिक रिङ छ दुईटा रिङ छ अनि प्युरिनमा सो इट इज भेरी इम्पोर्टेन्ट टु नो पाइरिमिडिन हैज ओन्ली वन एरोमेटिक रिङ whereas purines have two aromatic rings भनेर थाहा पाउनु पर्यो सो दैट इज द बेसिक डिफरेन्स बिट्विन प्युरिन एन्ड पाइरिमिडिन्स सो प्युरिन दुईटा छन् हाम्रो one is known as guanine another is known as adenine guanine and adenine are purines whereas there are 3 pyrimidines cytosine uracil and thymine ठीक छ सो अर्को डीएनए र आरएनए को डिफरेन्समा यो न्यू के रे हाम्रो यो नाइट्रोजिनस बेसमा हुन्छ भन त युरासिल र थाइमिनमा कुन डीएनए मा हुन्छ कुन आरएनए मा हुन्छ युरासिल भनेको आरएनए मा हुन्छ आरएनए मा हुन्छ भने थाइमिन चाहिँ के हुन्छ डीएनए मा हुन्छ ठीक छ यो डिफरेन्स चाहिँ यति डिफरेन्स थाहा पाइराख्नु पर्यो ल अब सुन अब अर्को एउटा शब्द के छ THIAMINE यो पनि थाइमिन नै भनिन्छ यसलाई यो अर्को स्पेलिङ छ THYAMINE सो मलाई भन यो THYAMINE न्यूक्लिक एसिड के नाइट्रोजिनस बेस हो भने व्हाट इज दिस THIAMINE थायमिन विटामिन B1 विटामिन B1 इज थायमिन ठीक छ सो विटामिन B1 को डिफिसियन्सीले के हुन्छ रे तिमीहरुले एउटा भाइले भन्दै छ भेरी हुन्छ हैन अर्को अल्कोहोलिकमा एउटा कन्डिसन हुन सक्छ विटामिन B1 डिफिसियन्सी भएर अल्कोहोलिकमा के भन्छ त्यसलाई इन्सेफ्लेटिभ के भन्छ वेर्निकीज इन्सेफेलोप्याथी र अर्को एउटा साइकोसिस गराउँछ बौला बनाउँछ मान्छेलाई त्यसलाई भन्छ कोर्साकफ साइकोसिस के भिटामिन हजुर के को भन्नुभयो भिटामिन B1 को डिफिसियन्सीले इन अल्कोहोलिक पर्सन रक्सी खाइरहेको मान्छेमा भिटामिन B1 डेफिसियन्सीले स्पेशली
यो दुईटा कन्डिसन गराउँदो रहेछ एउटा कोर्साकफ साइकोसिस एन्ड इज नोन एज वेर्नेकिज एन्सेफेलोप्याथी वेर्नेकिज एन्सेफेलोप्याथी भनेको केही पनि हैन यो हाम्रो अब ब्रेनलाई असर गर्ने हो धेरै थाइमिन डिफिसियन्सी भयो भने ब्रेनलाई असर गर्ने हो सो यो वेर्नेकिज एन्सेफेलोप्याथी भनेको अब यो सिभियर कन्डिसन हो मान्छे कोमामै जान्छ ठीक छ कोर्साकफ साइकोसिस भनेको त्यो भन्दा अलिकति एक स्टेज पछाडीको कुरा हो जसमा मान्छे पागल भइरा हुन्छ साइकोसिस पुरा साइको भइरा हुन्छ ठीक छ थाइमिन डिफिसियन्सीले ब्रेनमा असर गर्छ भनेर बुझ्नु पर्यो अहिलेलाई सो साइकोसिस हुन्छ पछितिर कोमामै जान्छ त्यो कोमाटोज स्टेजलाई के भनिन्छ वेर्नेकिज एन्सेफेलोप्याथी भनिन्छ दिस इज ड्यू टु डिफिसियन्सी अफ थायमिन अर भिटामिन B1 भनेर बुझ्नु पर्यो ठीक छ पेरिफेरल न्युराइटिस पनि हुन्छ हैन सर अब जस यो भिटामिन मेनली चाहिँ अब B1 ले पनि अब त्यति हुँदैन B12 भन्ने भिटामिन छ नि B12 भिटामिन त्यसको कमीले चाहिँ मेनली पेरिफेरल न्युरोप्याथी हुन्छ पेरिफेरल न्युरोप्याथी भनेको नसाहरूमा यो माइलिनहरू हुन्छ नि माइलिनहरू बिग्रिन थाल्छन् डिमाइलिनेसन हुन थाल्छ डिमाइलिनेसन हुन थालेपछि के हुन्छ त्यहाँनिर नसाहरूमा हातहरू झमझम गर्छन् हातहरू अलि विकनेस हुन थाल्छन् पहिला जस्तो बल आउँदैन यसलाई के भन्छ हात खुट्टाहरूमा झमझम गर्ने टिङ्गलिङ सेन्सेसनहरू भन्छ यसलाई भन्छ पेरिफेरल न्युरोप्याथी इज मोर कमन विथ भिटामिन B12 डिफिसियन्सी rather than vitamin B1 deficiency but it can occur at severe vitamin deficiency भयो भने B1 मा पनि हुन सक्छ तर मोर बेस्ट स्पेसिफिक आन्सर विल बी भिटामिन B12 ल साइनोकोबालामाइन भन्छ नि हैन भिटामिन B12 लाई हैन ल सो प्युरिन र पाइरिमिडिनमा तिमीहरुले यति जान्नु पर्यो अर्को तिमीहरुले अब फस्फोरिक एसिडको बारेमा धेरै खासै जानिराख्नु पर्दैन सो अलिकति यो भयो ल अब यहाँ बन्डको कुराहरू छन् के सो न्युक्लियोटाइड्सहरूलाई कुन बन्डले दुईटा न्युक्लियोटाइड एउटा न्युक्लियोटाइड यहाँ छ अर्को न्युक्लियोटाइड यहाँ छ यो दुईटा न्युक्लियोटाइडलाई कुन बन्डले जोडेको हुन्छ भन त फोस्फोडाइस्टर बन्ड छ फस्फोडाइस्टर भेरी गुड सो दुईटा बन्डलाई फस्फोडाइस्टर बन्डले जोडेको हुन्छ ठीक छ दुईटा बन्डलाई फस्फोडाइस्टर बन्डले जोडेको हुन्छ एकदम इम्पोर्टेन्ट कन्सेप्ट ल अब सुन सो हाम्रो डीएनए मा एउटा यहाँ छ पोलिमर अफ न्युक्लियोटाइड अनि अर्को यहाँ छ सो यो दुईटालाई कुन बन्डले जोडेको हुन्छ भनेको मैले भनेको एउटा स्पाइरल यस्तो छ अर्को स्पाइरल यस्तो छ सो यो दुईटा स्पाइरलको बीचमा कुन बन्ड हुन्छ भन त हाइड्रोजन भेरी गुड हाइड्रोजन बन्ड हुन्छ अनि सुन अनि फेरि यो फरक छ के भन्छ भन्दा हाम्रो एडेनिन जुन एउटा छ नि एडेनिन सो एउटा प्युरिन हाम्रो प्युरिन के थियो रे एडेनिन एन्ड गुएनिन थियो अनि हाम्रो पाइरिमिडिन के थियो रे डीएनए मा साइटोसिन र थाइमिन हैन सो दिस एडेनिन always binds with this adenine is a purine that always binds with a pyrimidine known as thymine and that always binds with two hydrogen bond भनेर थाहा पाउनु पर्यो एडेनिन always binds with thymine and that always binds with two hydrogen bond भनेर थाहा पाउनु पर्यो and guanine always binds with cytosine and that binds with three hydrogen bond भनेर थाहा पाउनु पर्यो so GC80 ATGC अथवा जे सम्झ ATGC हैन सो एडेनिन विथ थाइमिन बाइ 2 हाइड्रोजन बन्ड एन्ड गुआनिन विथ साइटोसिन विथ 3 हाइड्रोजन बन्डले बाइन्ड गर्दो रहेछ ठीक छ अर्को जुन हामीले अघि कुरा गर्यौ नि न्युक्लियोटाइड फस्फोडाइस्टर बन्डले बाइन्ड गर्छ एन्ड दैट फस्फोडाइस्टर इज द स्ट्रंगेस्ट बन्ड इन अ न्युक्लिक एसिड सो न्युक्लिक एसिडमा स्ट्रंगेस्ट बन्ड भनेको के हो फस्फोडाइस्टर बन्ड हो ठीक छ अर्को चाहिँ बन्ड के हुन्छन् भन्दा यो हाम्रो यो सुगर थियो नि अनि सुगर केसँग अट्याच भएको थियो फर्स्ट कार्बनमा सुगर इज अट्याच विथ नाइट्रोजिनस बेस सो नाइट्रोजिनस बेससँग कुन बन्डसँग अट्याच भएको हुन्छ सो दैट बन्ड इज नोन एज ग्लाइकोसिडिक बन्डले सो सुगर इज अट्याच्ड विथ नाइट्रोजिनस बेस बाइ ग्लाइकोसिडिक बन्ड एन्ड two nucleotides are attached by phosphodiesterase bond जो phosphodiesterase bond एउटाको थर्ड कार्बनले बनेको हुन्छ भने अर्कोको यसरी नम्बरिङ गर्दा तिमीहरुले हेर्यो भने 1 2 3 4 5 र 1 2 3 सो यो phosphodiesterase bond एउटा न्युक्लियोटाइडको थर्ड कार्बनले
थर्ड कार्बनमा एट्याच भएको हुन्छ भने अर्को न्युक्लियोटाइडको फिफ्थ कार्बनमा एट्याच भएको हुन्छ। सो यस्तो फस्फोडाइस्टर बन्डलाई स्पेसिफिकली 3,5 फस्फोडाइस्ट्रेज बन्ड भनिन्छ। 3,5 फस्फोडाइस्ट्रेज बन्ड भनिन्छ, किनभने एउटा न्युक्लियोटाइडको थर्ड कार्बनमा एट्याच भएको छ भने अर्को न्युक्लियोटाइडको फिफ्थ कार्बन। सो एउटा ग्लाइकोसिटिक बन्ड भयो, अर्को फस्फोडाइस्टर बन्ड भयो, अर्को हाइड्रोजन बन्ड भयो। ठिक छ, यति मात्र कुरा गर्नुपर्छ हामीले। ठिक छ, ल सुन। सो के भइरहेको हुन्छ नि, एकातिरको हेलिक्समा 3 to 5 फस्फोडाइस्टर बनिरहेको हुन्छ भने 3 to 5 भनेको यतातिर 3 छन् भने यसरी 3 छ, यहाँ अर्को राइबोज सुगर छ, राइबोज सुगर छ, राइबोज सुगर छ। सो 3 to 5 गइरहेको हुन्छ भने अर्को बन्डमा यसरी 5 to 3 गइरहेको हुन्छ के, 5 to 3 गइरहेको हुन्छ। सो यो डायग्राममा तिमीहरूले बुझ्ने हो भने यहाँ डायग्राममा कस्तो छ रे है, हेर त यो ठ्याक्क उल्टो छ। यसको सेप हेर र यसको सेप हेर, उल्टो छ कि नै, यो उल्टो। सो यहाँ चाहिँ कस्तो हुन्छ, 3 to 5 यसरी गइरहेको हुन्छ भने 3 to 5 फर इक्जाम्पल। सो यहाँनिर यसरी 5 to 3, 5 यता पर्छ र 3 यता पर्छ। अनि के भनिन्छ, दिस स्ट्रक्चर इज नोन एज एन्टी प्यारलेल। भनेको एउटा हेलिक्स चाहिँ, एउटा रिङ चाहिँ यो डिरेक्सनमा बगिरहेको हुन्छ भने अर्को रिङ चाहिँ त्यसको अपोजिट डिरेक्सनमा एन्टी प्यारलेल हुन्छन् यिनीहरू। यो दुईटा हेलिक्स चाहिँ के हुन्छन्, एन्टी प्यारलेल हुन्छन्। एन्ड दिस एन्टी प्यारलेल इज ड्यू टु दिस फस्फोडाइस्टर बन्ड। किनभने यो फस्फोडाइस्टर बन्डले एकातिर रिङमा 3 to 5 कन्फिगुरेसन बनाउँछ भने अर्को रिङमा 5 to 3 कन्फिगुरेसन बनाउँछ। त्यही भएर एन्टी प्यारलेल स्ट्रक्चर अफ डिएनए इज पोसिबल ड्यू टु फस्फोडाइस्टर बन्ड भनेर बुझ्नु पर्यो, फस्फोडाइस्टर बन्ड। ठिक छ, यो एउटा कन्सेप्ट भयो। अर्को चाहिँ यहाँ मैले देखाउन खोजेको सुन है ल, मलाई भन त यो छ नि, यो दुईटा न्युक्लियोटाइडको बीचको डिस्टेन्स कति हुन्छ एउटा डिएनएमा? दुईटा न्युक्लियोटाइडको बीचको डिस्टेन्स 3.4 न्यानोमिटर 3.4 आर्मस्ट्रङ। न्यानोमिटर 3.4 आर्मस्ट्रङ। ठिक छ, न्यानोमिटरमा तिमीहरूले न्यानोमिटर पनि भन्न सक्छ, आर्मस्ट्रङ पनि भन्न सक्छ। सो त्यसो भए मलाई भन, एउटा डिएनएमा यो एउटा कम्प्लिट रिङमा कतिवटा न्युक्लियोटाइड अट्छ? 10 वटा न्युक्लियोटाइडहरू अटेको हुन्छ। ठिक छ, त्यसो भए मलाई भन, यहाँदेखि यहाँको डिस्टेन्स कति हुनुपर्ने? यहाँदेखि यहाँको डिस्टेन्स 34 आर्मस्ट्रङ हुन्छ है। भेरी भेरी इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट। 34 आर्मस्ट्रङ हुन्छ। र अर्को मलाई के भन, यो म्याक्सिमम विड्थ छ नि, यो विड्थ दुईटा हेलिक्सको बीचको विड्थ, यो डिस्टेन्स कति हुन्छ? 20 आर्मस्ट्रङ हुन्छ है। यो 20 आर्मस्ट्रङ हुन्छ यो डिस्टेन्स, 20 आर्मस्ट्रङ। सो अलिकति डिस्टेन्सहरू यो सोधिरहेछ है, इम्पोर्टेन्ट क्वेसनहरू। दुईटा न्युक्लियोटाइडको बीचको डिस्टेन्स थाहा पाउनु पर्यो हैन, एउटा कम्प्लिट रिङको डिस्टेन्स थाहा पाउनु पर्यो, अनि दुईटा बेस पेयरको डिस्टेन्स थाहा पाउनु पर्यो, भनेको दुईटा विड्थ थाहा पाउनु पर्यो। व्हाट इज द विड्थ अफ डिएनए? सो विड्थ चाहिँ कति हुन्छ भन्दा 20 आर्मस्ट्रङ हुन्छ। ठिक छ, अब यो डिएनए हैन, फर द फर्स्ट टाइम यो डिएनए चाहिँ हेलिकल हुन्छ भनेर कसले डिस्कभर गरेको थियो भन त? वाटसन एन्ड क्रिक भन्ने मान्छेले यसको स्ट्रक्चर दिएको, भनेको यो डिएनए हाम्रो यस्तो हुन्छ हैन, हेलिकल हुन्छ भनेर फर द फर्स्ट टाइम वाटसन एन्ड क्रिकले भने। र यिनीहरू हेलिकल पनि कस्तो हुन्छ भन्दा राइट ह्यान्डेड हुन्छ रे। राइट ह्यान्डेड यिनीहरूको के रे राइट ह्यान्डेड मोडेल भन्छ, नट लेफ्ट ह्यान्डेड। भनेको यिनीहरू चाहिँ राइट ट्विस्टिङ भएको हुन्छ के। अब यो 3D मा हेर्ने हो भने दाहिनेतिरबाट ट्विस्ट भएको हुन्छ, नट देब्रेतिर। राइट ह्यान्डेड मोडेल भनिन्छ के। दिस राइट ह्यान्डेड मोडेल वाज गिभन बाई वाटसन एन्ड क्रिक। वाटसन एन्ड क्रिक भनेर सम्झिराख्नु पर्यो तिमीहरूले, वाटसन एन्ड क्रिक। सो दिस इज अब डिएनए को बारेमा यति नै होला, अब आरएनए मा पनि धेरै तिमीहरूलाई चाहिँदैन। आरएनए मा के फरक हो मात्र थाहा पाउनु पर्यो, भनेको राइबोज सुगरमा फरक हुन्छ। एउटामा डिओक्सी राइबोज सुगर हुन्छ भने अर्कोमा राइबोज सुगर हुन्छ। अर्को के थाहा पाउनु पर्यो, नाइट्रोजिनस बेसमा थाहा पाउनु पर्यो। एउटामा के हुन्छ, थाइमिन हुन्छ भने अर्कोमा युरासिल हुन्छ। अर्को के थाहा पाउनु पर्यो, आरएनए मा भनेको युजुअली सिंगल स्ट्रान्ड मात्र हुन्छ भनेर थाहा पाउनु पर्यो।
हेलो सर हजुर। प्रोटिन सिन्थेसिसको कुरा हुँदैन सर कति कति बुकमा सर आरएनएमा नो नाइट्रोजन बेस लेखेको हुन्छ त्यसको मतलब के हुन्छ सर? आरएनएमा नाइट्रोजन बेस हुन्न भनेर लेख्छ? नो नाइट्रोजन बेस पढेको थियो कुन कुन बुकमा। होइन होइन होला, आरएनए बन्नलाई होइन, आरएनए बन्नलाई न्युक्लिक एसिड बन्नलाई आरएनए इज अ न्युक्लिक एसिड होइन। न्युक्लिक एसिड भनेको इट इज अ substance that helps in our genetic transfer of genetic material. So genetic material transfer गर्ने सब्स्टान्सहरु हुन् यिनीहरु आरएनए डीएनए। न्युक्लिक एसिड भनिन्छ यिनीहरुलाई। यो न्युक्लिक एसिडको सोलै भनेको इट इज अ पोलिमर अफ न्युक्लियोटाइड। न्युक्लियोटाइड र न्युक्लियोटाइडको पोलिमर भन्ने बित्तिकै तीनटा चीज हुनै पर्छ। एउटा फस्फेट हुनु पर्यो, अर्को सुगर हुनु पर्यो, अर्को के हुनु पर्यो? नाइट्रोजनस बेस हुनु पर्छ। ठीक छ? अब रेयर एक्सेप्सनहरु होलान हैन। नो पेयरिङ अफ नाइट्रोजनस बेस हुन्छ त्यो भन्नाले नाइट्रोजनस बेस अब पेयरिङ हुन्न। अब जसरी अब यो दुईटा एक्सिस थियो भने यहाँको नाइट्रोजनस बेस योसँग पेयर गरेर हुन्थ्यो, लाइक ए इज पेयरिङ विथ हैन टी, अर्कोको टी, अनि के रे हाम्रो यो जी इज पेयरिङ विथ अर्कोको सी। अब त्यस्तो चाहिँ अब हुन्न। यहाँ एउटा मात्र स्ट्यान्ड हुन्छ। मैले एउटा डायग्राम लिएर आएको छु, हेर त यता होला। ल यो आरएनए हेर है। सो आरएनए मा के छ? यहाँ डीएनए मा के छ? पेयरिङ भइराछ भने यो आरएनए मा के छ? सिंगल स्ट्रान्ड मात्र छ। सो दिस इज आरएनए। सो आरएनए मा सिंगल स्ट्रान्ड त हुन्छ, तर न्युक्लियोटाइड चाहिँ यो नाइट्रोजनस बेस हुनु पर्यो न्युक्लियोटाइड बन्नलाई। त्यही कुरा हो। ल सो आरएनए मा यति छन्। अब आरएनए तीन किसिमका हुन्छन् बेस्ड अन देयर स्ट्रक्चर। सो के आरएनएहरु छन् भन त? एमआरएनए, टीआरएनए र आरआरएनए। अब तिमीहरुले मलाई भन्छौ एमआरएनए को काम के हो, टीआरएनए को काम के हो र आरआरएनए को काम के हो भन त? एमआरएन काम पढे छैन सर त्यो। मात्र कुन ठुलो छ कुन सानो छ त्यो सबभन्दा सानो र सबभन्दा कम स्टेबल हुन्छ। सबसे ठुलो भन त? सबभन्दा ठुलो भनेको त आरएनए हुन्छ सर। किन राइबोसोम हुन्छ, आरएनए मा राइबोसोम हुन्छ, सबभन्दा बढी हुन्छ। मेसेन्जरमा कम थोरै देरको लागि हुन्छ, त्यही भएर अनस्टेबल हुन्छ। अनि सबसे ठुलो आरएनए हुन्छ, सबसे अनस्टेबल कुन हुन्छ? अनस्टेबल एमआरएनए। एमआरएनए ठीक छ। अनि सबसे ठुलो आरएनए हुन्छ। सबसे सानो चाहिँ के हुन्छ? सबभन्दा सानो पनि एमआरएनए हुन्छ सर। एमआरएनए हो र? त्यही कसैको अर्को छ कोही सबसे सानो कुन हो? खै सर। ल सुन है, सबसे सानो अब यो टीआरएनए, तिमीहरुले टीआरएनए को स्ट्रक्चरलाई एउटा के भनिन्छ? क्लोभर लिफ मोडेल भनिन्छ नि, सुन्या छौ? क्लोभर लिफ स्ट्रक्चर भनिन्छ। यस्तो हुन्छ नि टीआरएनए। तिमीले कहिले डायग्राम देखेका छौ त्यो जेनेटिकमा? टीआरएनए यस्तो हुन्छ, यो टी जस्तो बनाइरा हुन्छ, यस्तो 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 अनि यस्तो। त्यो टीआरएनए चाहिँ सुन है, टीआरएनए स्मलेस्ट हो। ठीक छ? भाइले भनि नै सक्यो। मोस्ट एबन्डेन्ट भनेको एमआरएनए भयो हैन? सबसे लार्जेस्ट भनेको आरआरएनए भयो, आरआरएनए। ठीक छ? यो कुरा थाहा पाउनु पर्यो। तर यो भन्दा पनि इम्पोर्टेन्ट फंक्सन थाहा पाउनु पर्छ। एमआरएनए को फंक्सन के, टीआरएनए को फंक्सन के, अनि आरआरएनए को फंक्सन के। ल सुन, सो एमआरएनए बाट सुरु गरौँ। सबसे अनस्टेबल हुन्छ। किन अनस्टेबल हुन्छ भने यो जब ट्रान्सलेसन भइरा हुन्छ नि, प्रोटिनको ट्रान्सलेसन, अनि यसले के गर्छ? सिक्वेन्स अफ अमिनो एसिड। सो एउटा के आउँछ? एउटा अमिनो एसिड आउँछ, त्यसलाई फेरि अन्त लाग्छ एमआरएनए ले। फेरि त्यो एमआरएनए ले आफ्नो ठाउँ चेन्ज गर्छ। सो के गर्छ यसले? अमिनो एसिड को ड्युरिङ द ट्रान्सलेसन अमिनो एसिड को साइट चाहिँ डिटरमाइन गर्छ, अथवा इट हेल्प्स इन ट्रान्सलेसन भनेर ट्रान्सलेसन अफ प्रोटिन भनेर बुझ्नु पर्यो। इन द ट्रान्सलेसन प्रोसेस अफ प्रोटिन। सो आरएनए मा अब के हुनु पर्यो? अमिनो एसिड थुप्रिदै प्रोटिन बन्नु पर्यो। प्रोटिन भनेको इज अ कलेक्सन अफ अमिनो एसिड। सो त्यो हुने बेला इट डिटरमाइन्स द सिक्वेन्स अफ अमिनो एसिड भनेर थाहा पाउनु पर्यो। एमआरएनए डिटरमाइन्स द, यति मात्र सम्झिनु, इट डिटरमाइन्स द सिक्वेन्स अफ अमिनो एसिड। सो डिफरेन्ट प्रोटिन बनाउनलाई, डिफरेन्ट
अमिनो एसिडको प्रोटिन, लाइक मैले एउटा प्रोटिन बनाउन लागेको छु, फर इक्जाम्पल इन्सुलिन बनाउन लागेको छु भने इन्सुलिनमा अब एउटा प्रोटिनको सिक्वेन्स जस्तो हेमोग्लोबिन बनाउन लागेको छु, सो दुवै अमिनो एसिडले नै बनाए हुन्छन्, तर इन्सुलिनको अमिनो एसिडको सिक्वेन्स फरक छ भने हेमोग्लोबिनको अमिनो एसिडको सिक्वेन्स के छ, फरक छ। त्यो सिक्वेन्स कसले डिटरमाइन गर्छ भन्दा mRNA ले डिटरमाइन गर्छ। सो हेमोग्लोबिन बनाउँदा यो अमिनो एसिड धेरै छन्, 20 वटा अमिनो एसिड छन्। सो फर्स्टमा कुनै अमिनो एसिडलाई राख्ने, सेकेन्डमा कुनै अमिनो एसिडलाई राख्ने, थर्डमा कुनै अमिनो एसिडलाई राख्ने भने फाइनली गएर यो हेमोग्लोबिन बन्छ। त्यो कुरा इन्सुलिन बनाउनलाई फर्स्टमा कुन अमिनो एसिड राख्ने, सेकेन्डमा कुन अमिनो एसिड राख्ने, अनि फाइनली गएर त्यो इन्सुलिनको स्ट्रक्चर बन्छ भनेर यो कुरा डिटरमाइन गर्ने भनेको mRNA ले हो भनेर थाहा पाउनु पर्यो। अर्को अब tRNA के गर्छ? सो tRNA के गर्छ? टिफर ट्रान्सफर यसले के गर्छ? ट्रान्सफर गर्छ। केलाई ट्रान्सफर गर्छ? अमिनो एसिडलाई ट्रान्सफर गर्छ। कहाँ ट्रान्सफर गर्छ अमिनो एसिडलाई? राइबोजोममा। त्यही हो, राइबोजोममा अमिनो एसिडलाई ट्रान्सफर गर्छ। के को लागि? फर प्रोटिन सिन्थेसिस। प्रोटिन सिन्थेसिसको बेला अमिनो एसिडहरूलाई राइबोजोमसम्म पुर्याइदिने काम कसको? ट्रान्सफर आरएनए, tRNA को। त्यति बुझ्नु पर्यो, ठीक छ। अर्को हुन्छ rRNA। सो rRNA अघि नै भाइले भनिसक्यो, दिस rRNA इज एसोसिएटेड विथ राइबोजोम, इट इज जस्ट अट्याच्ड विथ राइबोजोम, ठीक छ। इट इज अट्याच्ड विथ राइबोजोम। अनि यति मात्र बुझ, rRNA इज एसोसिएटेड विथ राइबोजोम। एन्ड सबै यो राइबोजोमहरू, यो के अरे हाम्रो यो आरएनएजहरूको काम स्पेशली इन द ह्युमन प्रोटिन सिन्थेसिस नै हो के। ह्युमनमा आरएनए डज नट क्यारी के अरे जेनेटिक मेटेरियल, तर कुनै भाइरसेसहरुमा दे डु क्यारी, बट स्पेशली इन ह्युमन देयर मेन action is protein synthesis. So all three RNA in somehow they help in protein synthesis. rRNA is just attached with ribosome and helps in the functioning of ribosome. tRNA transfer amino acid to ribosome, ठीक छ। And mRNA determines the sequence of amino acid in the protein synthesis during the translation of proteins, during the translation phase भनेर थाहा पाउनु पर्यो। यो अलिकति भेग कुरा छ नि, तर अलिकति यो फंक्सनहरु थाहा पाइराख्नु पर्यो। सो mRNA भनेको सिक्वेन्स थाहा पाउने, इट डिटरमाइन्स सिक्वेन्स। tRNA भनेको टी फर ट्रान्सफर थाहा पाउने। rRNA भनेको r फर राइबोजोम, इट इज अट्याच्ड विथ राइबोजोम एन्ड हेल्प्स इन द फंक्शनिङ अफ राइबोजोम भनेर थाहा पाउने। त्यति मात्र हो। ल, सो यो भयो हाम्रो न्यूक्लिक एसिडको कुरा। सो मलाई भन त, डीएनए बाट नयाँ डीएनए भन्ने प्रोसेसलाई के भनिन्छ? PCR रेप्लिकेसन भनिन्छ। डीएनए बाट नयाँ डीएनए बनाउने प्रोसेसलाई के भनिन्छ? रेप्लिकेसन। तिमीले पढ्या होला नि। अब डीएनए बाट आरएनए बनाउने प्रोसेसलाई के भनिन्छ? ट्रान्सक्रिप्सन। र आरएनए बाट प्रोटिन सिन्थेसिस गर्ने प्रोसेसलाई के भनिन्छ? ट्रान्सलेसन। हैन, यो एक्जाममा धेरै सोधिरा हुन्छ। र मलाई भन, यो आरएनए बाट डीएनए बनाउने प्रोसेसलाई के भनिन्छ? ब्याक टु डीएनए। डीएनए बाट आरएनए बनाउनलाई ट्रान्सक्रिप्सन के भनिन्छ? आरएनए बाट डीएनए बनाउने प्रोसेसलाई रिभर्स ट्रान्सक्रिप्सन। भेरी गुड। सो रिभर्स ट्रान्सक्रिप्सन भनिन्छ। यो रिभर्स ट्रान्सक्रिप्सन थाहा छ कहाँ हुन्छ? त्यो एड्स को हुन्छ नि सर। हजुर, भेरी गुड। सो रेट्रोभाइरस। सो रेट्रोभाइरसमा एकदम सोधिरा हुन्छ है। रेट्रोभाइरसमा यो रिभर्स ट्रान्सक्रिप्सन हुन्छ। सो रेट्रोभाइरसेसहरुमा एउटा इन्जाइम हुन्छ, रिभर्स ट्रान्सक्रिप्टेज भन्ने इन्जाइम हुन्छ, एन्ड दैट इन्जाइम कन्भर्ट्स द आरएनए इन्टु डीएनए। रिभर्स ट्रान्सक्रिप्सन गराउँछ। सो यो रिभर्स ट्रान्सक्रिप्सन चाहिँ रेट्रोभाइरसमा हुँदो रहेछ, एचआईभी भाइरसहरुमा हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। यो रिभर्स ट्रान्सक्रिप्सनको यसको एउटा अर्को नाम छ, त्यसलाई के भनिन्छ? टेमिनिजम पनि भनिन्छ। टेमिनिजम, रिभर्स ट्रान्सक्रिप्सनलाई टेमिनिजम पनि भनिन्छ भनेर थाहा पाउनु पर्यो। ठीक छ। ल, त्यसो भए आजलाई यति गरौँ। भोलि चाहिँ बाँकीको हामीले यो कभर गर्छौँ है। हामीले बाँकी भोलि हामीले के पढेर आउँछौँ? अमिनो एसिड, म फोटो ल्याउँछु, त्यो आइसोमेरिजमको फोटो ल्याउँछु। अर्को चाहिँ अमिनो एसिड कभर गर्छौँ। अर्को प्रोटिन्सहरू र लिपिड्स, भिटामिन्स। धेरै भोलि पनि भ्याइन्छ कि भ्याइन्न हेरौँ है। भिटामिन्सहरू कभर गर्छौँ। सो भिटामिन्स, लिपिड्स, प्रोटिन्स एन्ड अमिनो एसिड
भोलि कभर गर्छौँ। लगभग भोलि हामी ट्राई गर्छौँ कभर। आजलाई यति गरौँ है।